सहित अनल सरलाई पनि म यहाँ स्वागत गर्न चाहे। अनल सर यहाँलाई स्वागत छ। त्यसै गरेर चाहिँ म भुवन सरलाई पनि स्वागत गर्न चाहन्छु। सबैजना नमस्कार। सबैजना नमस्कार सर। भुवन सर चाहिँ अब यहाँलाई सबैले चिनेकै व्यक्तित्व हुनुहुन्छ, भेटरन ब्याङ्कर हुनुहुन्छ। अहिले चाहिँ ब्याङ्कर एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ। सानिमा ब्याङ्कको पनि उहाँ सिइओ हुनुहुन्छ। उहाँले पनि अहिले यो अहिलेको भनौँ न कोभिड-19 को अवस्थामा ब्याङ्कहरूलाई चाहिँ कसरी राहत दिने, के गर्न सकिन्छ, भएको ढुकुटीलाई चाहिँ राम्रोसँग सदुपयोग कसरी गर्न सकिन्छ, कसरी इफेक्टिभ गरेर चाहिँ हामीहरू आफै पनि बाँचौँ, ब्याङ्कलाई पनि बचाउँ, उद्योगीलाई पनि बचाउँ भन्ने विषयमा चाहिँ ब्याङ्कर्स एसोसिएसनको धारणा चाहिँ यहाँले राखिदिनुको लागि चाहिँ म भुवन सरलाई मैले चाहिँ रिक्वेस्ट गरेँ। मैले यहाँलाई पनि स्वागत गरेँ, भुवन सरलाई स्वागत गरेँ। धन्यवाद सर। गोविन्द सरलाई पनि, गोविन्द ढकाल सरलाई पनि मैले स्वागत गर्न चाहेँ। उहाँ विकास ब्याङ्क एसोसिएसनको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ र गरिमा ब्याङ्कको सिइओ पनि हुनुहुन्छ। उहाँले चाहिँ विकास ब्याङ्कको तर्फबाट चाहिँ के कस्ता विषयवस्तुहरू चाहिँ समावेश गर्दाखेरि चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा चाहिँ यहाँहरूलाई चाहिँ भनौँ न यो सबैलाई चाहिँ जानकारी गराइदिनु हुनेछ भन्ने चाहिँ मैले चाहिँ गोविन्द सरलाई चाहिँ मैले स्वागत पनि गरेँ है त। त्यस्तै वसन्त लम्साल सर हुनुहुन्छ। उहाँ माइक्रो फाइनेन्स एसोसिएसनको चाहिँ प्रेसिडेन्ट पनि हुनुहुन्छ, विजय लघु वित्तको सिइओ पनि हुनुहुन्छ। उहाँसँग हामीले पहिले योभन्दा अगाडि पनि माइक्रो फाइनेन्सको प्रोग्राम गरेका थियौँ। लघु वित्तलाई चाहिँ कसरी चाहिँ हामीले अब अगाडि बढाउन सक्छौँ यो अवस्थामा सठिक रूपमा चाहिँ यहाँले चाहिँ आफ्ना धारणा राखिदिनु हुनेछ भन्ने चाहिँ म यहाँलाई पनि स्वागत गर्दै मैले यहाँलाई चाहिँ स्वागत गर्छु। यस्तै अर्को हाम्रो यहाँ आजको व्यक्तित्वमा चाहिँ हामीले अलिकति यसलाई चाहिँ अझै सिस्टमेटाइज गराउनुको लागि चाहिँ हामीले राजेन्द्र महर्जन सरलाई पनि यहाँ उहाँ उपस्थित हुनुहुन्छ। राजेन्द्र महर्जन सर चाहिँ अहिले एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ, बिमा समितिमा हुनुहुन्छ। उहाँ एकाडेमिसियन पनि हुनुहुन्छ। उहाँ चाहिँ पनि गरिसक्नु भएको छ। टिचिङमा पनि उहाँ एकदम अलिकता चाहिँ उहाँ सौकिन हुनुहुन्छ। योभन्दा अगाडिपट्टिको हाम्रो जुन माइक्रो क्रेडिटको जुन हामीले रिपोर्ट तयार गरेका थियौँ त्यो पनि उहाँले नै ड्राफ्ट गर्नुभएको थियो। त्यसैलाई नै हामीले परिमार्जन गरेर राखेको छ। उहाँले चाहिँ यो आजको जुन छलफललाई चाहिँ उहाँ र हाम्रो महेन्द्र भन्ने हुनुहुन्छ बिपिनको, उहाँहरू दुईजनाले चाहिँ आजको छलफललाई रिपोर्ट गरेर एउटा रिपोर्टको रूपमा लिएर आएर चाहिँ हामीले भोलि यो चाहिँ राष्ट्र ब्याङ्कलाई बुझाउनुको लागि उहाँले जिम्मेवारी लिनुभएको छ। राजेन्द्र महर्जनज्यूलाई पनि मैले स्वागत गर्न चाहेँ। धन्यवाद सर। स्वागत छ है त, धन्यवाद छ है त। र यति भन्दै अब म प्रोग्रामलाई सुरु गर्न चाहन्छु। यदि भोलि भनौँ न यदि कुराकानी गर्दा गर्दै यदि म कुनै कारणले लाइट अफ भएर कुनै कारणले चाहिँ अनलाइन हुन सकिनँ भने पनि यो प्रोग्रामलाई कन्टिन्युटी दिनको लागि मैले पहिला एउटा रूपरेखा म सर्लक्क भन्छु। यदि कुनै त्यस्तो पर्यो भने चाहिँ यसलाई कन्टिन्यू गरिदिनु भने पनि म अनुरोध गर्थेँ। सबभन्दा पहिला म अनल सरलाई चाहिँ सबैलाई 10 मिनटको टाइम मैले भन्छु। सर्वप्रथम भनौँ न अनल सरबाट प्राइभेट सेक्टरकोबाट सुनौँ, सेकेन्डमा वसन्त लम्सालबाट सुनौँ, थर्डमा चाहिँ गोविन्द ढकाल सरबाट सुनौँ, फोर्थमा भुवन दाहालबाट चाहिँ हाम्रो ब्याङ्कर एसोसिएसनबाट सुनौँ र लास्टमा चाहिँ हामीले गुनाकर सरलाई चाहिँ त्यति बेलासम्म चाहिँ केही भनौँ न ब्याङ्क तथा वित्तीय संस्था र प्राइभेट सेक्टरबाट चाहिँ आएका कतिपय कुराहरू चाहिँ उहाँको लागि चाहिँ एउटा उहाँले पनि सुनिसक्नुहुन्छ। त्यसपछि आएर चाहिँ अन्तिममा गएर गुनाकर सरले चाहिँ आफ्ना धारणाहरू चाहिँ राख्नु हुनको लागि चाहिँ यो जुन सिक्वेन्स जुन यो पनि मैले यहाँलाई सुनाएँ। यदि कुनै कारणले म भनौँ न बत्ती गयो केही गएर चाहिँ म डिस्टर्बमा भयो भने चाहिँ यहाँहरूले आफै पनि यो प्रोग्रामलाई कन्टिन्यू गर्नु हुनुको लागि चाहिँ अनुरोध गरेँ मैले है त। यति भन्दै म अनल सरलाई चाहिँ अब मैले फ्लोर हस्तान्तरण गर्न चाहन्छु। अनल सर, फ्लोर इज योर्स। प्राइभेट सेक्टरले अहिलेको अब यो अवस्थामा भनौँ न बजेटको कुरा आफ्नै ठाउँमा छ। बजेटलाई त अब हामीले छलफल गरेर केही भएन। अब यहाँहरूले भनि पनि राख्नु भएको छ बजेटले चाहिँ हामीलाई हँसिलो मुहार बनाउन चाहिँ पाएनौँ भन्ने खालका मैले पनि यो देखिरहेको थिएँ। तर बजेटभन्दा पनि अब गएर चाहिँ मोनिटरी पोलिसी मार्फत सेन्ट्रल ब्याङ्कले के कस्ता कुराहरू चाहिँ गरिदिँदाखेरि जुन आफ्नो उहाँको दायराभित्र रहेर के कस्ताहरू गरिदियो भने चाहिँ अलिकता चाहिँ राहत हुन सक्ला अथवा अलिकता हामी सबैलाई चाहिँ राम्रो होला अनि उद्योगी व्यापारीलाई सहुलियत होला अथवा यो इकोनोमीलाई हामीले अगाडि बढाउन सकौँला भन्ने चाहिँ सिएनआईको आफ्नो धारणा राखिदिनुको लागि चाहिँ म अनल सरलाई चाहिँ रिक्वेस्ट गर्दछु। अनल सर, फ्लोर इज योर्स। धन्यवाद विनोदजी। पहिला त हाम्रो यो सिएनआईलाई पार्टिसिपेसन गर्न दिनुभएको मौका दिनुभएकोमा र आफ्नो भावना राख्न दिनुभएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यसमा केही सिएनआईको केही आफ्नो प्रोफेसनल तर्फबाट पनि मैले भन्नुपर्ने कुराहरू भन्छु।
विशेषतः पहिला त सबैभन्दा पहिला ठुलो कुरा के भने विश्वले चाहिँ कोभिडबाट मुक्ति पाओस्, यो भाइरसको जुन समस्या छ त्यो समस्याबाट चाँडैभन्दा चाँडै मुक्ति पाओस्, त्यो चाहिँ पहिला ठुलो कामना म गर्न चाहन्छु। अब अहिले के भयो भने पहिला त हामी कसरी जानुपर्छ भने वित्तीय क्षेत्र मात्रै अथवा चाहिँ व्यापार व्यवसाय मात्रै भन्दा पनि हाम्रो विभिन्न किसिमले गर्दा यो हाम्रो जनजीवनको शैली नै परिवर्तन भएर गइरहेको अवस्था छ। त्यसले गर्दा हामीले कतिपय प्रुडेन्सियल नर्म्सका कुराहरू, कतिपय हामीले नीतिगत गरेका व्यवस्थाहरू जुन एउटा किसिमको जीवनयापनको पद्धति र शैलीलाई मानेर हामीले विभिन्न किसिमको नियम कानुनहरू व्यवस्थाहरू गर्यौँ, त्यसलाई अब परिमार्जित भएर जानुपर्ने अवस्था देखिन थालिरहेको अवस्था छ। यो अवस्थामा के देखिन्छ भन्दा हामीले गरेको कतिपय नीति नियमहरूलाई पुनरावलोकन गर्नुपर्ने चुनौती एकातर्फ छ भने अर्कोतर्फ व्यापार व्यवसायलाई फेरि पुरानो स्थितिमा कसरी ल्याउन सकिन्छ, त्यसलाई फेरि पुनर्जागरण कसरी गराउन सकिन्छ, अथवा त्यसलाई फेरि रोजगारी सिर्जना गर्ने, उत्पादन सिर्जना गर्ने, उत्पादनबाट फेरि त्यसलाई वितरण प्रणालीलाई चुस्त बनाउने, वितरण प्रणालीमा गएर फेरि त्यो भइसकेपछि उपभोक्ताको माग कसरी बढाउने, यो सबै कुरामा चुनौतीपूर्ण अवस्थामा अहिले चाहिँ हामी गुज्रिरहेको छौँ। यो अवस्थामा केही हदसम्म केही चिजमा बजेटले एड्रेस गरेको छ, केही चिजमा एड्रेस गर्न नसकेको अवस्था छ। अबको अवस्थामा मौद्रिक नीति चाहिँ एकदमै चुनौतीपूर्ण अवस्थामा छ, किनभने अब व्यापार व्यवसाय उद्योग धन्दा मानिस हामी जनजीवन सबै सर्वसाधारणले मोनिटरी पोलिसीमा आँखा राखेर बसेको छ। मोनिटरी पोलिसीको एड्रेस नै अब चाहिँ यो इकोनोमीलाई रिभाइभ कसरी गराउने, किनभने प्रत्यक्ष रूपले फिस्कल पोलिसीले केही हदसम्म केही चिजमा ट्याक्समा छुट दियो अथवा केही चिजमा छुट दिएको छ भने, तर मोनिटरी पोलिसीबाट चाहिँ प्रत्यक्ष रूपले ब्याज दरमादेखि यो लोनको विभिन्न स्ट्रक्चरिङदेखि सबै कुरामा असर पर्ने भएको हुनाले मोनिटरी पोलिसीप्रति एकदमै आँखा अहिले सबैको छ। अब सेन्ट्रल ब्याङ्कलाई पनि के अवस्था छ भने अहिलेको अवस्थामा ग्रोथको अब्जेक्टिभ जुन 7% को अब्जेक्टिभ राखेको छ नेपाल सरकारले, त्यसलाई एचिभ गर्नको लागि क्रेडिट ग्रोथ, प्राइभेट सेक्टरको क्रेडिट ग्रोथ र प्राइभेट सेक्टरको क्रेडिट ग्रोथ हुनको लागि त्यो किसिमको इन्भाइरोमेन्ट कन्फिडेन्स, प्राइभेट सेक्टरमा कन्फिडेन्स ल्याउन सक्नु पर्यो। अर्कोतर्फ फेरि 7% इन्ट्रेस्ट रेटलाई कन्टेन गर्ने भन्ने पनि कुरा गरेको थियो, इन्फ्लेसन रेटलाई एकातिर 7% ग्रोथ लिनुपर्ने, अर्कोतिर 7% इन्फ्लेसन रेटलाई कन्टेन गर्नुपर्ने, अर्कोतिर त्यही बेलामा मनी मार्केटबाट लोकल मार्केटबाट ठुलो रकम चाहिँ आन्तरिक ऋण उठाउने पनि एकतिर प्रयास सरकारले यो आर्थिक वर्षमा गरिनेछ भनेपछि त्यसबाट लिक्विडिटी म्यानेजमेन्ट गरेर ब्याज दरलाई एउटा निश्चित सीमामा राख्नुपर्ने अर्को चुनौती मोनिटरी पोलिसीमा मैले आउँदाखेरि देखिरहेको छु भने, अर्कोतर्फ यो अहिले चाहिँ नि अब यो एन्टी मनी लन्ड्रिङको कुरालाई पनि विशेष गरी ध्यान दिएर त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ र त्यसबाट चाहिँ हाम्रो पियर रिभिजन हुँदैछ, त्यसमा कसरी चाहिँ हामी त्यसमा अलिकति राम्रो स्ट्याटसमा ल्याउन सक्छौँ भन्ने कुरामा अर्को फेरि चुनौतीपूर्ण कुरा छ भने, अर्कोतर्फ फाइनेन्सियल सेक्टर एज अ होललाई कसरी मेन्टेन गराउने, फाइनेन्सियल सेक्टरमा स्टेबिलिटी कसरी ल्याउने भन्ने एउटा चुनौतीपूर्ण कुराहरू छन्। यी चुनौतीहरूलाई त छँदैछ, यी चुनौतीहरूलाई हामीले अवसरको रूपमा कन्भर्ट गर्नुपर्छ। यी सबै चुनौतीलाई यदि हामीले यो कोभिडको कारणले अवसरको रूपमा कन्भर्ट गर्ने हो भने कतिपय ठाउँमा पोलिसी डिपार्चरको आवश्यकता छ। कतिपय ठाउँमा पोलिसी डिपार्चरको आवश्यकता किन पर्छ त भन्दा पहिलो त फाइनेन्सियल सेक्टरको स्थायित्व कायम गर्नको लागि आजको डेटमा हामीले के हेर्नुपर्छ भने हामीले चाहिँ एउटा अवधारणा राखेर कर्जा हाम्रो भनौँ न, हाम्रो नेपाल राष्ट्र ब्याङ्कले कर्जा प्रवाह गर्दाखेरि विभिन्न किसिमको प्रुडेन्सियल नर्म मानेर ब्याङ्क तथा वित्तीय संस्थालाई यो प्रुडेन्सियल नर्मभित्र बसेर तिमी ग्राहकलाई कर्जा दियो र ग्राहकले पनि के भने यो प्रुडेन्सियल नर्म्स तपाईँको मानेर हामी कर्जा लिन्छौँ र त्यो उपभोग गरेर त्यसबाट आम्दानी भएपछि हामी पैसा ल्याएर फिर्ता गर्छौँ। कुनै पनि ग्राहकले ब्याङ्कको पैसा खान्छु भनेर लिएको हुँदैन, कुनै पनि ब्याङ्कले चाहिँ ग्राहकको धितो अथवा सम्पत्तिलाई लिलाम गर्छु भन्ने उद्देश्यले पैसा दिएको हुँदैन। अब यो अवस्थामा चुनौती केमा रह्यो त भन्दाखेरि अहिलेको बेलामा बजारमा क्यास फ्लो साइकल चाहिँ ठप्प भएको अवस्था छ। अब जब नगद प्रवाह नै ठप्प भएको अवस्था हुन्छ त्यतिखेर ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा उठाउने भनेको मतलब त्यो फिजिकल क्यास नै अथवा फिजिकल भनौँ त्यसमा क्यासको मुभमेन्ट नभइकन कर्जा उठाउन सक्दैन। भनेपछि अब हामी यहाँ डिपार्चर कहाँ जानु पर्यो त भन्दाखेरि बिजनेस सेक्टरको लागि एड्रेस गर्नु पर्यो भने अहिले जुन भयो अब क्यासको क्रन्च भएको अवस्था छ, क्यास फ्लो साइकल रोकिएको अवस्था छ, त्यो फ्लोलाई कसरी भनौँ न मेन्टेन गर्न सकिन्छ अथवा त्यो फ्लोको कमी आएको कारणले गर्दा
रेगुलेटरी कारणले चाहिँ कुनै पनि व्यापार व्यवसाय नडुबोस्। भनेको मतलब के भने रेगुलेटरी कारणको कुनै रेगुलेटरी नियमको कारणले गर्दा फुलफिल हुन नसकेको कारणले व्यापार व्यवसाय नरोकोस् भन्ने एउटा चुनौतीपूर्ण अवस्था छ भने यो बेलामा किन अब पहिलाको अवस्था हेर्ने भने हामीले अब भनौँ न सेन्ट्रल ब्याङ्कले के भन्यो भने 1 महिना 3 महिना 5-6 महिना र 12 महिनाको हिसाबले चाहिँ यदि कर्जा तिरेन भने सामा तथा ब्याजको भुक्तानी नभएमा ब्याङ्कले प्रोभिजनिङ गर्नुपर्ने। ब्याङ्कको के छ भने 10 देखि भनौँ न 12, 13, 14% इन्ट्रेस्टमा लोनमा दिएको हुन्छ भने तर प्रोभिजनिङ रिक्वायरमेन्ट 5, 25, 50 र 100 मा पुग्न जान्छ। यो अवस्थामा सम्भावना के रहन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाको रिस्क एसेट जुन चाहिँ हामी जोखिमपूर्ण सम्पत्ति छ भन्छौँ त्यसमा चाहिँ बढी दबाव सिर्जना हुन सक्ने। त्यो दबावको कारणले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाले अलि बढी चाहिँ चनाखो हुँदै जाँदाखेरि के देखिन्छ भने उसले ग्राहकलाई अनावश्यक दबाव दिन सिर्जना गर्न सक्ने सम्भावना रहन्छ। यो अवस्थामा के गर्नु पर्यो त भने मोनिटरी पोलिसीले अब चाहिँ यो यस्तो किसिमको प्रुडेन्शियल नर्म्स त्यसभित्र पर्ने जस्तो यो प्रोभिजनिङ नर्म्सको कुरा भनौँ अथवा लोन टु भ्यालुको कुरा गरौँ अथवा चाहिँ नि लोन टु इन्कमको कुरा गरौँ अथवा चाहिँ यो रिपेमेन्ट भनौँ न इन्स्टलमेन्ट रिपेमेन्टको कुरा गरौँ अथवा इन्ट्रेस्ट रेटको कुरा गरौँ, यो विभिन्न चिजलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ। किनभने आज कुनै पनि व्यक्ति विलफुल डिफल्ट हुन भएको होइन, यो परिस्थितिले क्रिएट गरिरहेको छ। आज हेर्नु भने चाहिँ हामी सेक्टर वाइज विचार गरौँ। अब प्रत्येक सेक्टरमा जाँदाखेरि टुरिज्म सेक्टर भनौँ, एयरलाइन सेक्टर भनौँ, त्यस्तै तपाईँको हाइड्रो पावर सेक्टर भनौँ, उत्पादन गर्ने इन्डस्ट्री भनौँ, त्यसमा चाहे त्यो मिनरलको के नेचुरल रिसोर्सेस प्रयोग गर्ने होस् अथवा चाहिँ नि यो हाम्रो र मेटेरियल कच्चा पदार्थ र बाहिरबाट ल्याएर कच्चा पदार्थ ल्याएर त्यसलाई उत्पादन गर्ने हो। अब सबै अवस्था के छ भने हाम्रो इन्टरनेसनल बोर्डर बन्द भएको अवस्था छ, त्योमा बाहिर पनि सप्लाई चेन म्यानेजमेन्ट बन्द भएको अवस्था छ। यो बेलामा हामीले फाइनेन्सियल किसिमले सबै किसिमको डिसिप्लिन मेन्टेन हुन्छ अथवा चाहिँ हामीले त्यसमा सबै किसिमको व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा चाहिँ बरोबरको पक्षबाट गर्न सकिँदैन चाहँदै पनि। यो अवस्थामा ब्याङ्कलाई पनि चुनौती छ। ब्याङ्क तथा वित्तीय संस्थालाई के चुनौती छ भने उनीहरूले पनि आफ्नो भनौँ न ब्याज खर्च भनौँ न निक्षेपकर्तालाई लिएको निक्षेपमा त ब्याज दिनै पर्यो भनेपछि त्यो ब्याज खर्च एकतिर भर्नै पर्ने अवस्था छ भने यतातिर कर्जाको चाहिँ ब्याज किन नउठाउने भन्ने एउटा प्रश्न रहन सक्छ। तर अहिलेको अवस्थामा कुनै पनि जस्तो ग्राहकले भनौँ न विगतका 10औं वर्षदेखि राम्रैसँग भुक्तानी गरेर रहिरहेका ग्राहकहरू अहिले विभिन्न कारणले गर्दा भुक्तानी गर्न नसक्ने अवस्थामा यसमा पोलिसीगत रेस्पोन्स चाहिँ सेन्ट्रल ब्याङ्कले नबनिकन कमर्सियल ब्याङ्कले आफै गर्न सक्दैन, किन उनीहरू पनि रेगुलेटेड भएको हुनाले बाध्यता छ। यो अवस्थामा प्राइभेट सेक्टरको माग के हुन्छ भन्दाखेरि पहिला त प्राइभेट सेक्टरलाई चलायमान गराउनको लागि आवश्यक तरलता व्यवस्थापन गर्न नेपाल राष्ट्र ब्याङ्कको नीति रहनु पर्यो। अब यहाँ के चुनौती रह्यो त भन्दा नेपाल राष्ट्र ब्याङ्कलाई दुईटा चुनौती रहन्छ। एउटा चुनौती के भने इन्टरनल बोरोइङ पनि ठुलो हुने, ग्रोथ पनि 7% मा लिनुपर्ने, यतातिर प्राइभेट सेक्टरको ग्रोथ पनि बढाउनु पर्ने। त्यही बेलामा नेपालमा आउने रिमिटेन्सको अमाउन्ट कम हुन जाने भनेपछि हामीलाई कहीँ न कतै चाहिने डिपोजिटमा पनि समस्या आउने, लिक्विडिटीमा पनि समस्या आउने र इन्ट्रेस्ट रेटमा फेरि दबाव सिर्जना हुन सक्छ। अब यो अवस्थामा चाहिँ के गर्ने त भन्दा एभाइलेबल रिसोर्सेस जुन हामीसँग अहिले करिब ब्याङ्किङ सेक्टरमा तरल हेर्ने हो भने हाम्रो ब्याङ्किङ निकै तरल छ। विश्वको अरू मुलुकको दाँजोमा हेर्ने भने हामीसँग 22-23% तरल लिएर बसिरहेको छौँ। भनेको मतलब हाम्रो जिडिपीको करिब हामी हेर्ने भने अब 3700 अरब डिपोजिट भएको ठाउँ के अरे हाम्रो जिडिपी भएको ठाउँमा हामीसँग 800 अरब भन्दा बढी चाहिँ तरल सम्पत्ति लिएर बसेको छौँ। अहिलेको प्रश्न के भने 800 अरब तरल यस्तो अवस्थामा 800 अरब तरल सम्पत्ति लिएर ब्याज दरलाई अझ बढाउने कि के गर्ने त भन्दा पैसा कसरी फ्लो गराउने र तरलता कसरी व्यवस्थापन गर्ने तर्फ सोच्नु पर्यो। त्यो मेरो भनाइको मतलब के भने अहिले हामीले जुन प्रुडेन्शियल नर्म्सको आधारमा सीसीडी रेसियोलाई जुन 80% मा राखेको थियौँ त्यसलाई रिभ्यू गर्नुपर्ने अवस्था हो कि त्यसलाई चाहिँ रिभ्यू गरेर त्यसबाट फन्ड रिलिज गर्नुपर्ने अवस्था हो कि भन्ने कुरा सोच्नु पर्यो। त्यसको लागि पोलिसी डिपार्चरको आवश्यकता छ। त्यसलाई स्ट्रङ कमिटमेन्ट फ्रम लिडरसिप अफ नेपाल राष्ट्र ब्याङ्क चाहिन्छ। अब यही अर्कोतर्फ के छ भने व्यापार व्यवसायलाई लोन म्यानेजमेन्ट गर्न जस्तो हाम्रो कतिपय कर्जाहरू चाहिँ हामीले वार्षिक नवीकरण गर्नुपर्ने हुन्छ। वार्षिक नवीकरण गर्न आवश्यक पर्ने कागजातहरू ब्याङ्क तथा वित्तीय संस्थालाई पुर्याउनु पर्ने हुन्छ। साधारणतया भनिन्छ एउटा वर्ल्ड ब्याङ्कको रिपोर्ट मैले पढेको थिएँ, त्यसमा एउटा एलसी खोल्न 30 वटा सिग्नेचर चाहिन्छ भन्ने हाम्रो विभिन्न किसिमको ठाउँमा रिपोर्ट थियो। अहिले त त्यो घटेर कम भइसकेको छ विभिन्न कारणले गर्दा। तर त्यो डकुमेन्टेसन गर्नलाई पनि अहिले एकातर्फ ब्याङ्क तथा वित्तीय संस्थालाई 1/3 काम गर्नुपर्ने छ। त्यस्तै व्यापार व्यवसायलाई पनि त्यो काम गर्न अप्ठ्यारो भइरहेको अवस्थामा
लोनको डकुमेन्टेसन म्यानेजमेन्टमा पनि अर्को इस्यु छ, त्यसमा पनि कसरी हामीले पोलिसी डिपार्चर गर्ने, अर्को रिपेमेन्ट म्यानेजमेन्ट गर्नको लागि पनि कसरी म्यानेजमेन्ट गर्ने, कसरी जाने भन्ने कुरातर्फ रहन्छ भने अब त्यही चिजमा हेर्दाखेरि अब गभर्मेन्टको हिसाबले पनि हेर्दाखेरि गभर्मेन्टको बरोइङलाई म्यानेज गर्नको लागि जस्तो अहिले मैले साधारणतया यसो हेर्छु, म 2-3 थरीको इन्ट्रेस्ट रेट देख्छु। एउटा चाहिँ प्राइम रेटमा जान सक्ने अथवा चाहिँ बेस रेटको हाराहारीमा जाने ग्राहकहरू, एउटा चाहिँ बेस रेट प्लस प्रिमियममा जाने ग्राहकहरू, र अर्को नेपाल सरकार जसको चाहिँ ब्याज दर ब्याङ्कको कस्ट अफ फन्ड भन्दा नि कम अवस्थामा अब भनौँ 3 देखि 4% को हाराहारीमा नेपाल सरकारले ऋण उठाइरहेको अवस्था, भनौँ यो 91 डेजको ट्रेजरी अथवा चाहिँ नि सर्ट टर्म बरोइङ गरिरहेको भने नेपाल सरकारले सर्ट टर्म बरोइङ गरिरहने अहिलेको अवस्थामा किन गरिरहने त? त्यो त्यही चिजलाई पनि पासन गरेर यतातिर लोनको चाहिँ इन्ट्रेस्ट घटाउनको लागि नेपाल सरकारको दायित्व अलिकति त्यताबाट बढाइदियो भने पनि त्यो ट्रेजरी बिल सर्ट टर्म जुन मनी मार्केटको प्राइसलाई अलिकति एडजस्ट गरिदियो भने त्यसले पनि के गर्छ भन्दाखेरि ब्याज दर कर्जाको ब्याज दरमा घट्न सक्छ। किनभने बैंक तथा वित्तीय संस्थालाई एकातर्फ स्प्रेडको दबाव छ, अर्कोतर्फ यो अर्निङको पनि दबाव छ, अदर इन्कम पनि नभइरहेको अवस्था छ। उहाँहरूलाई पनि बैंक तथा वित्तीय संस्थालाई पनि चुनौती छ। चुनौती नभएको होइन, तर नेपाल सरकारले चाहिँ नि जुन यो सिसिटीको मार्फतबाट एसएलआरबाट जुन पैसा इन्टरनल बरोइङ गरिरहेको छ त्यसको चाहिँ कस्ट निकै नै कम परेको मैले महसुस गरेको छु। किनभने प्राइभेट सेक्टरले 14% लोन लिने र गभर्मेन्टले अब 1, 2, 3, 4% लोन लिनुपर्ने त्यो बाध्यताले त्यसले गर्दा पनि एउटा समस्या सिर्जना भएको देखिरहेको छु। यो अवस्थामा हामीले के गर्नु पर्यो त भन्दा मोनेटरी पोलिसीले यसपालिको मोनेटरी पोलिसी एउटा मैले अघिदेखि रिपिट गर्छु, फेरि रिपिट के गर्छु, पोलिसी डिपार्चर गर्नु पर्यो र बजारमा यथेष्ट तरलता रहने गरी व्यवस्थापन गरिदिनु पर्यो। हामीले चुनौती के हेर्नु पर्यो भने हाम्रो यसपटक निक्षेप बढ्ने सम्भावना निकै कम रहन्छ, किनभने हामीसँग एउटा ठुलो सोर्स अफ यो हाम्रो रेमिटेन्स नआउने भएको हुनाले। र अर्कोतर्फ के भने हामीले लगभग हेऱ्यौँ भने प्रत्येक वर्ष असार महिनाको जेठदेखि वैशाखदेखि असारमा सरकारको क्यापिटल एक्सपेन्डिचरको 40% एक्सपेन्डिचर हुने र त्यो बेलामा 100 अरब भन्दा बढीको डिपोजिट एकै महिनामा बढ्ने र यो वर्ष त्यो पनि नबढ्ने भएको हुनाले फेरि अर्को दबाब त्यता देखिने भएको र ब्याज दर फेरि बढ्न सक्ने भएको हुनाले अबको बेला के भने ब्याज दरलाई कसरी कम गर्न सकिन्छ भनेको मतलब ब्याङ्कलाई नै तपाईले ब्याज नलिऊ भन्ने चाहिँ होइन। त ब्याङ्कको पनि फाइनान्सियल सेक्टरको स्टेबिलिटी कायम गरेर ब्याज दरलाई कम गराएर व्यापार व्यवसायलाई फेरि किक स्टार्ट गरेर उठाउन सक्ने किसिमको मोनेटरी पोलिसी आउनु पर्यो। यसको लागि भएको एभाइलेबल रिसोर्सेस जुन छ हाम्रो भनेको मतलब अहिले मैले देखेको त्यो सिसिटीको कारणले अलिकति चलायो भने त्यसबाट चाहिँ हामीले ठुलो रकम चाहिँ बाहिर आउन सक्छ। त्यो रकमलाई लोन लेभल फन्ड बनाइदिने र सरकारले पनि विभिन्न ठाउँमा जस्तो अहिले सहुलियत दिन सक्ने ठाउँमा सहुलियत दिनु पर्यो। त्यो सहुलियतको आधारमा जान सक्ने हो भने हुन सक्छ। अहिलेको अवस्थामा मोनेटरी पोलिसीको लागि अब भनौँ एक किसिमको च्यालेन्ज चाहिँ मैले निकै ठुलो देखेको छु। तर यो च्यालेन्जलाई मौकाको रूपमा लिने हो भने चाहिँ मेरो विचारमा प्राइभेट सेक्टरको चाहना नै के छ भने ब्याज दरको कम र अनि यो रिपेमेन्ट र चाहिने यो अहिले लोन म्यानेजमेन्टमा चाहिँ अलिकति सहजीकरण गरिदियो भने व्यापार व्यवसाय दुरुस्त भएर उठ्न सक्छ। उठ्नु भने व्यापार व्यवसाय उठ्नु भनेको मतलब नेपालमा फेरि रोजगारी सिर्जना हुनु हो। त्यो रोजगारी सिर्जना भनेको मतलब फेरि कर्जा हामीले चाहिँ बजारमा माग भनौँ न यो डिमान्ड बढाउनु, यो डिमान्ड बढाउन सक्यौँ भने फेरि हाम्रो इकोनोमी चलायमान हुन्छ। अहिलेलाई यति नै भनौँ। थ्याङ्क यू अनिल सर, थ्याङ्क यू है, यहाँले आफ्नो कुराहरू राखिदिनु भएको छ। अब म समयलाई पनि ध्यान गर्दै म बसन्त सर हजुरको चाहिँ म्युटमा देखिरहेको छु अनि म भिन्ने बसन्त सरलाई अनम्युट गर र बसन्त सर अब लघु वित्तलाई के कस्तो कुराहरू समावेश गर्दाखेरि चाहिँ मौद्रिक नीतिमा समावेश गर्दाखेरि ठिक हुन्छ भन्ने विषयमा एकदम छोटकरीमा 10 मिनट भित्रमा चाहिँ हजुरले चाहिँ पोइन्ट बुदागत रूपमा चाहिँ हजुरले चाहिँ भनिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। सर सुनिन्छ सर? सुनेको छु, मैले सुनिरहेको छु। हजुर धन्यवाद। अनल सरले केही कुराहरू कभर गरिसक्नु भएको छ। वास्तवमा सबै ब्याङ्किङ सेक्टरको कति कुराहरू एकदमै यथार्थ हो। बजेटबाट हामीले केही कुराहरू अलिक स्पेसिफिक भएर आउँछ कि भनेर हामीले आश गरेका थियौँ। अब त्यो कुरा हामी त्यति अब खास एड्रेस धेरै कुराहरू क्लियर भएको छैन, स्पष्टता छैन। धेरै कुरा चाहिँ राष्ट्र ब्याङ्कसँग जोडिएको छ। खास गरेर ब्याङ्क र वित्तीय संस्थाहरूका इस्युहरूको कुरा चाहिँ धेरै बजेटले ओपन राखेको र त्यो चाहिँ राष्ट्र ब्याङ्कले रेगुलेट गर्नुपर्ने, त्यहाँबाट नयाँ पोलिसीहरू आउनुपर्ने देखिन्छ।
हामी पनि अघि उहाँले भने जस्तै सबैको हेराइ राष्ट्र ब्याङ्कको अब यो मोनेटरी पोलिसीसँग छ, सबैको के आउँछ भन्ने कुरामा सबैको प्रत्यक्ष छ। अब लघु वित्त संस्था क्षेत्र यहाँहरू सबैलाई थाहा छ, एकदमै ठुलो मास लेभलमा काम गर्ने, गाउँमा दुर्गम क्षेत्रमा गरिबसँग काम गर्ने संस्था, झन्डै 46-47 लाख मान्छे जोडिएको एउटा नेटवर्क, ठुलो नेटवर्क हो नेपालको ब्याङ्किङ सेक्टरमा। स्वाभाविक रूपमा यसका पोलिसीहरू, यसमा आउने कुराहरूले चाहिँ सबै त्यसका ग्राहकहरूलाई असर गरि नै हाल्छ। त्यसैले हामीले अबको मोनेटरी पोलिसीमा ती जनताहरूलाई, ती ग्राहकहरूलाई के खालको सुविधा पुर्याउन सकिन्छ भन्ने बारेमा हाम्रो सरकार चिन्ताको विषय हो र त्यो कुराहरू चाहिँ केही हदसम्म अबको मोनेटरी पोलिसीले त्यसलाई सल्भ गर्छ भन्ने हामी आशावादी छौँ। खास गरेर हामीले पहिलेदेखि उठाइरहेको कुरा हुन त अब झन् यो टड्का देखिएको छ, रिसोर्सको कुरा, फन्डको कुरा चाहिँ सबैतिर अहिले फन्डको स्कार्सिटी अथवा त्यो हुने सम्भावना हुन्छ। अहिले तत्काल नभए पनि पछिल्लो चरणमा हामी पहिलेदेखि लघु वित्त संस्थाहरूको अलि रेगुलर स्टेबल फन्डहरू छैन। हामीले यो पहिलेदेखि पनि राष्ट्र ब्याङ्कसँग हामीले पटक कुरा पनि गरिरहेका छौँ। त्यो कुरालाई फेरि केही नयाँ कुराहरू आउँछ भन्ने हामी आश गरेका छौँ। त्यो नै सबभन्दा एउटा इस्यु हो जुन हामीले पहिलेदेखि भनिरहेका छौँ। हामीले स्पेसल फन्डको कुरा गरिरहेका छौँ, जुन चाहिँ नेपाल सरकारले अथवा चाहिँ कुनै तरिकाले एउटा चाहिँ जस्तै इन्डियामा नोबार्डले जस्तै गरिरहेको छ, एउटा गभर्मेन्टको फन्ड छ जसले चाहिँ लघु वित्त संस्थाले फरक गर्छ, स्टेबल फन्ड, एउटा चाहिँ रिजनेबल इन्ट्रेस्ट रेटमा। त्यस्तो खालको फन्डको अलिकति अभाव छ। अहिले हामीले ब्याङ्क एबिसी ब्याङ्कहरूबाट हामीले फरक गर्छौँ। उहाँहरूको पनि अब लिक्विडिटीको विभिन्न इस्युहरूले, विभिन्न सिचुएसनले चाहिँ हामी जति चाहियो जति टाइमले पाउनु पर्ने भएको छैन। अहिले रेटको कुरा पनि एकदमै फरक भइरहेको हुन्छ, फ्लक्चुएट भइरहेको हुन्छ। त्यस कारण हामीले स्टेबल खालको फन्ड लघु वित्तलाई गर्नुपर्ने त्यो चाहिँ हामीले आवश्यकता देख्छौँ र धेरै अगाडि भनिरहेको कुरा त्यो चाहिँ अबको यो मोनेटरी पोलिसीमा केही कुरा आउँछ भन्ने हामी आशावादी छौँ। त्यो चाहिँ खास गरेर यो डोनर एजेन्सी, इन्टरनेसनल एजेन्सीहरूसँग चाहिँ गभर्मेन्टले डिल गरेर सब्सिडाइज लो कस्टको फन्डहरू, लोनहरू लिएर आएर एउटा छुट्टै खालको इन्टिटी बनाएर गर्दाखेरि पनि हुन्छ जस्तो लाग्छ। अब हामीले लघु वित्तको अहिलेको रिसोर्स सोर्सको हेर्दाखेरि डिप्रा सेक्टर लोनबाट हामीले लिइरहेका छौँ ब्याङ्क वित्तीय संस्थाबाट। त्यो पनि अलि बिचमा 1-2 वर्ष अगाडिदेखि अलिकति उहाँहरूको डिरेक्ट लेन्डिङले अलिकति त्यो रिसोर्स पनि घटेको छ। त्यस कारण उहाँहरूको 5% को थ्रेसहोल्डबाट बढेर 6%, 6.5% पनि भएको छ कमर्सियल ब्याङ्कको। त्यस कारणले हाम्रो भनाइ चाहिँ त्यो कमसेकम 5% भनेको होलसेल लेन्डर यो बरुवाहरूलाई मात्रै भइदियो भनेदेखि कमसेकम रिसोर्स चाहिँ हाम्रो लागि पुग्ने थियो भन्ने पनि हाम्रो एउटा अनुरोध हो। त्यो चाहिँ हामीले पनि भनिरहेको छौँ। हामीले अब यो एउटा अर्को चाहिँ ब्याङ्क वित्तीय संस्थामा एबिसीलाई चाहिँ यो प्रायोरिटी सेक्टर भनेर चाहिँ 10% को चाहिँ एउटा थ्रेसहोल्ड त्यति गर्नुपर्ने छ लगानी प्रायोरिटी सेक्टर एग्रिकल्चरमा विशेष गरेर। त्यसलाई चाहिँ अहिले कति संस्थाहरूलाई त्यो नपुगेको अवस्थामा हामीले पनि च्यानल गर्न सक्छौँ कि त्यो लघु वित्त संस्था मार्फत पनि गर्न सकिन्छ, किनकि हाम्रो 50% भन्दा बढी चाहिँ एग्रिकल्चरमा छ। त्यस कारण त्यो फन्डलाई पनि हामी केही पर्सेन्ट 1-2%, 3% चाहिँ फन्ड चाहिँ माइक्रो फाइनेन्सबाट गरिदियो भनेदेखि सायद अलिकति त्यो ब्याङ्कहरूलाई प्रेसर पनि कम, एग्रिकल्चर लेन्डिङका प्रेसर पनि कम र हामीलाई पनि रिसोर्स बढ्ने, त्यो पनि हामीले पटक उठाइराखेको कुरा हो। अब त्यो पनि हामीले फेरि यो अबको बजेट मोनेटरी पोलिसीमा आउँछ भन्ने हामीले आश गरेका छौँ। हाम्रो त्यो फेरि फर्मल रिक्वेस्ट पनि हामी पठाउँछौँ। अब अरू यो रिसोर्सको कुरा चाहिँ नन ब्याङ्किङ इन्स्टिट्युसन जुन नेपाल सरकारले ओन गरेको यो सिआइटी होइन, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, ब्याङ्क र इन्सुरेन्स कम्पनीहरूसँगको रिसोर्सहरूलाई पनि कहीँ कतै हामीले बरु गर्न सक्ने भयो भने अलिकति यो हामीले लेन्ड गर्ने हामीलाई रिसोर्स चाहिँ अलिकति हुन्थ्यो भन्ने चाहिँ हाम्रो माग हामीले भनिरहेका छौँ। अब यो इन्ट्रेस्ट रेटको कुरा चाहिँ अघि भने त्यही रिसोर्ससँग जोडिन्छ। जब स्कार्सिटी हुन्छ त्यहाँ इन्ट्रेस्ट रेट बढ्छ। अब हामीले ब्याङ्क वित्तीय संस्थाको फिल गरेका छौँ एकदमै महँगो। अहिले लघु वित्तलाई ठुलो चार्ज के छ भने यदि महँगो भयो तिम्रो ब्याज दर भनेर जसले पनि भन्ने गरेको छ। तर त्यसको पछाडि के छ भने हाम्रो कस्ट अफ फन्ड नै हाई छ। त्यो कस्ट अफ फन्ड हाई छ भन्ने कुरा चाहिँ कसैले धेरै हुन त धेरै थाहा छ, तर त्यो पब्लिकली आइरहेको छैन। त्यो कुरा कति तिरिरहेको छ भन्दाखेरि 12-13% पनि ब्याज दर तिरेर अनि 18मा लगानी गरेको अवस्था हो लघु वित्त। त्यस कारण त्यो कुरा चाहिँ छायामा परिरहेको छ यसको कस्ट अफ फन्ड भनेको। त्यस कारणले स्टेबल फन्ड चाहिँ छैन। त्यस कारण त्यसमा अलि रिजनेबल एउटा इन्ट्रेस्टमा चाहिँ रिसोर्सहरू हुनु पर्यो लघु वित्तलाई भन्ने हो। अब अहिले ब्याङ्क वित्तीय संस्था ब्याङ्कहरूले केही पनि अब प्रिमियमहरू पनि एकदम दर कुनै केस फरक थियो, अलिक बढी पनि चार्ज गरेको अवस्था छ। त्यस कारण त्यसमा पनि एउटा लिमिट एउटा तोकेर बेस रेट सकेसम्म बेस रेटमै अथवा चाहिँ अलिकति म्याक्सिमम चाहिँ 1% प्रिमियम, यो किन यो त स्पेसल सेक्टर हो, प्राइभेट सेक्टरलाई जाने लोन हो। त्यसमा त्यो खालको कन्सिडरेसन हुनुपर्छ भन्ने हाम्रो अनुरोध छ त्यो ब्याङ्क वित्तीय संस्थाहरूलाई र इभन राष्ट्र ब्याङ्कलाई त्यो खालको पोलिसीहरू आओस् भन्ने
अब यो आउटरिचको कुरा, यो इन्क्लुजनको, यो फाइनेन्सियल एउटा कभरेजको कुरा चाहिँ ब्याङ्किङ नेटवर्कमा ल्याउने कुरा चाहिँ एकदम ठुलो कुरा हो। मलाई लाग्छ अहिले ब्याङ्क वित्तीय संस्था एबिसिडी ब्याङ्कहरू मध्येमा सबभन्दा धेरै गाउँ दुर्गममा पुग्ने संस्था भनेको माइक्रो फाइनेन्स, यसको नेचर, जब नेचर र यसको जुन अफिस उसको हिसाबले, त्यस कारणले यसलाई अलिकति इन्सेन्टिभाइज, अलिकति कसरी दुर्गम क्षेत्रमा जान सक्छ त लघु वित्त संस्थाहरू भन्ने कुरा पनि सोच्नु जरुरी छ। किनभने अहिलेको जुन मार्जिन जसरी काम गरिरहेछ लघु वित्त संस्थाहरूले एकदमै गाह्रो छ। दुर्गममा गएर निकै त्यो किन लस नै हो दुर्गममा जाने भनेको चाहिँ त्यो संस्था त्यहाँको ब्रान्चहरू प्रफिटमा जाँदैन। त्यस कारणले चाहिँ त्यसलाई अलिकति इन्करेज कसरी छ, योभन्दा अगाडि स्पेसल अलिकति फन्ड दिने थियो राष्ट्र ब्याङ्कको, त्यो पनि अहिले प्रोभिजन हटाएको छ। त्यस कारण यस्ता खालका केही कुराहरू आइदियो भनेदेखि यो लघु वित्तहरू अझै दुर्गममा, वास्तवमा अझै 753 यो स्थानीय निकायमा अझै कतिमा पुगेको छैन। त्योभन्दा पनि अझ वडा लेभलमा जानुपर्छ, किनभने एउटा स्थानीय निकाय छोएर मात्रै पुग्दैन, त्यसको कभरेज अलि वडा स्तरमा पनि जानुपर्छ। त्यसमा दुर्गममा जाने किसिमको इन्भाइरोमेन्ट को लागि अलिकति इन्करेजमेन्ट, त्यो आउटरिचलाई कसरी बढाउन सकिन्छ भन्ने पनि एउटा महत्त्वपूर्ण एउटा इस्यु छ अबको लागि। अब यो क्रेडिट इन्फर्मेसन त अहिले अझै हाम्रो प्रब्लम देखिन्थ्यो, अब सायद केही बिस्तारै रिजल्भ होला। यो सिआइबीसँगको अलिकति अझै डेटाबेसहरू माइक्रो फाइनेन्सको नभएको अवस्था छ, त्यो चाहिँ अब सुधार हुँदैछ। अब अहिले काम पनि भइरहेको छ त्यसको बारेमा, राष्ट्र ब्याङ्कको इनिसिएसन र लघु वित्त सङ्घले पनि त्यसमा हामी सहभागी गरिरहेका छौँ। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो सबैलाई खड्केको कुरा र अहिले मैले भन्ने गरेको यो डिजिटाइजेसनको कुरा। अहिले हामीले डिजिटल कुरा गरे पनि अहिले एबिसी ब्याङ्क र माइक्रो फाइनेन्सको अलिकति फरक छ रिक्वायरमेन्टको हिसाबले। त्यस कारण यसलाई चाहिँ सिरियसली अब हेर्नु जरुरी छ। राष्ट्र ब्याङ्कको पोलिसीले पनि यो डिजिटल प्लेटफर्महरू कसरी यो गाउँ लेभलमा चाहिँ गाउँका मान्छेहरूले चाहिँ डिजिटल पेमेन्टको सिस्टमहरू हामी युज गर्न सक्छौँ, मोबाइलबाट तिनीहरू पे गर्न सक्छ, अरू तरिकाले उनीहरूले गर्न सक्छ र त्यो प्रयोग गर्न सक्छ, त्यो खालको पूर्वाधार चाहिँ अहिले ल्याकिङ छ। एउटा प्राइभेट कम्पनी, सानो कम्पनीले त्यो गर्न सक्दैन। त्यस कारणले अलिकति राज्यको साइडबाट अथवा राज्यको अब राष्ट्र ब्याङ्क, नेपाल सरकारको एडभाइजर हो, त्यस कारणले नेपाल सरकारले त्यो के अरे राष्ट्र ब्याङ्कले त्यो खालको चाहिँ डिजिटाइजेसन र त्यसको प्लेटफर्म एउटा हुन त बजेटमा पनि आइरहेको छ होइन, यो डिजिटल पेमेन्टको गेटवे के बनाउने, त्यसलाई अलिकति क्ल्यारिफाई गरिदियो भनेदेखि मलाई लाग्छ अलिकति सजिलो। यो अहिलेको कन्टेक्स्टमा यो अहिले कोरोना इफेक्टको हिसाबले त धेरै नै आवश्यकता खड्क्यो, त्यो बारेमा पनि केही कुरा आउनुपर्छ जस्तो लाग्छ। अब लघु वित्तको क्षेत्रको अलिक स्पेसिफिक कुरा गर्दाखेरि चाहिँ अझै स्पेसिफिक हुँदाखेरि यो सङ्ख्यात्मकमा धेरै छ, हामी अलिकति कतै अलिक अप्ठ्यारो पनि भइरहेछ। त्यसमा यसको कन्सोलिडेसन सानो संस्थादेखि ठुलो संस्था छ, एउटै यो भित्र इन्डस्ट्रीभित्रको संस्था चाहिँ एउटा संस्था र अर्को संस्थाको 100 टाइम्स बढी छ। 101 करोड 1.5 करोडको पनि कम्पनीहरू छ, 150 करोडको पनि एउटा कम्पनी छ। माइक्रो फाइनेन्स भनेको 1.5 करोडदेखि 1.5 अरबसम्मको माइक्रो फाइनेन्स संस्थाहरू छ। त्यसैले यस्तो रेन्ज यति ठुलो छ, त्यसैले यो अलिकति यसको स्ट्रेन्थन पनि गर्नु जरुरी छ। त्यसैले कन्सोलिडेसन यसको उपाय हो। कन्सोलिडेसनको लागि हुन त मर्जर एक्विजिसनलाई इन्करेज गर्ने भनेर बजेटमा आएको छ, तर मोर स्पेसिफिक अलिकति इन्सेन्टिभाइज गरिदियो भने सम्भवतः त्यो लाइनमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ होला, अलिक धेरै इन्करेज हुन्छ होला जस्तो लाग्छ। अब यो अर्को चाहिँ इस्यु यो माइक्रो फाइनेन्स पोलिसी आफैमा, किनभने पोलिसी चाहिँ हामी अलिक क्लियर भएको छैनौँ। हुन त माइक्रो फाइनेन्स राष्ट्र ब्याङ्कले अहिलेसम्म धेरै नै सपोर्ट गरेर प्रमोसनको काम गरेर यहाँसम्म अवस्था आएको हो। अब अहिले पछिल्लो चरण अस्ति भर्खरै चाहिँ अब प्रमोसनको काम सकियो, अब सुपरभिजन मात्रै भनेर डिपार्टमेन्टमा पनि चेन्ज भएको छ। त्यो पनि ठिकै छ, समय सापेक्ष परिवर्तन भएको कुरा चाहिँ। तर पोलिसी माइक्रो फाइनेन्स कसरी गर्ने हो त भन्ने कुरा चाहिँ अझै क्ल्यारिटी धेरै पुरानो थियो, 2005 मा बनेको, त्यसपछि भएको छैन। त्यसैले यसलाई पनि अलिक क्लियर हुन जरुरी छ, यो सेक्टर कसरी जानुपर्ने हो त भन्ने कुराहरूमा। अब अरू केही कुराहरू छ। अब जस्तै यो माइक्रो फाइनेन्स अहिलेको बिजनेसको नेचरले एकदमै कोल्याटरलमा थोरै यसो गरिन्छ। अब यो कोभिडले के देखायो भनेदेखि हामीले यो ग्रुप ल्यान्डिङको कुरा, ग्रामीण ब्याङ्क मोडल जुन हामीले ग्रुप सोलिडारिटी ग्रुप मोडलको चाहिँ अलिकति अप्ठ्यारो देखिन्छ। त्यसलाई फरक अल्टरनेटिभ सोच्दै जानुपर्छ। त्यो क्रममा चाहिँ सायद अब अलिकति सेलिङ यो कोल्याटरल बेसमा अथवा इन्डिभिजुअल लेन्डिङमा हामी बढी जानुपर्छ होला। त्यो लाइनमा पनि राष्ट्र ब्याङ्कले मलाई लाग्छ केही सोच्छ होला र हामीले त्यो खालको अनुरोध पनि राष्ट्र ब्याङ्कसँग हुन्छ हाम्रो। अब अरूको पछिल्ला केही कुराहरू चाहिँ माइक्रो फाइनेन्स बैंक कतै विवादित अलिक धेरै नाफा गर्यो भन्ने पनि छ। त्योभन्दा पनि संस्थागत सुदृढीकरण कसरी गर्न सकिन्छ, संस्थालाई कसरी दह्रो बनाउन सकिन्छ भन्ने बारेमा दियो भने, किनभने कहिले पछिल्लो निर्णयहरूले चाहिँ डिस्ट्रिब्युसन गरिसकेको प्रफिटलाई चाहिँ कन्ट्रोल गर्ने खालको चाहिँ पोलिसीहरू छ। त्योभन्दा पनि संस्थालाई नै कसरी बलियो बनाउन सकिन्छ र त्यो त्यही भन्ने कुरा चाहिँ आइदियो भनेदेखि लङ रनमा चाहिँ एउटा संस्था पनि बाँच्ने र यसले सेवा पनि राम्रो गर्न सक्ने हुन्छ। र अब पछिल्लो अलमोस्ट म अन्तमा आइसकेँ। अब एउटा मेन कुरा चाहिँ बजेटमा कता कता आएको तर क्लियर नभएको कुरा चाहिँ यो युथहरूको इन्भल्भमेन्ट एन्टरप्रेन्योरसिपको कुरा, यो एग्रिकल्चरमा उनीहरूलाई इन्गेज गर्ने कुरा चाहिँ धेरै ठाउँमा कुरा आइरहेको छ। हामीलाई के लाग्छ भने लघु वित्त संस्था चाहिँ एउटा हुन त अरू पनि हुन्छ, सहकारी पनि हुन सक्छ,
गाउँ गाउँमा भएर थोरै पैसा दिने संस्था भएको कारणले लघु वित्त एकदमै पोटेन्सियल संस्था हुन्छ होला त्यो सर्भिस क्याटर गर्नको लागि 5 लाख 10 लाख त कमर्सियल ब्याङ्कले को लागि त्यो इन्ट्रेस्ट विषय कम हुन सक्छ किनभने उहाँहरूको ठुलो सेक्टर ठुलो ठुलो इन्भेस्टमेन्टमा प्रायोरिटी हुन्छ स्वाभाविक रूपमा। त्यसैले त्यो सानो सेक्टरलाई चाहिँ सर्भिस गर्ने लघु वित्तसँग जोडियो भनेदेखि चाहिँ सायद हामीले पनि आफ्नो लेभलबाट कन्ट्रिब्युसन गर्न सक्छौँ र टोटल इकोनोमी अथवा यो अबको चाहिँ इकोनोमिक ग्रोथ त्यो एग्रिकल्चर जुन प्रायोरिटीको रूपमा आइरहेको छ त्यसलाई पनि सपोर्ट हुन्छ भन्ने जस्तो लाग्छ। त्यसैले यी कुराहरूलाई समेटेर यस्ता खालको कुराहरूमा चाहिँ आइदियो भनेदेखि लघु वित्त संस्थाहरू पनि अगाडि बढ्ने। अब अरू केही टेक्निकलिटी सानो यो स्केड्युल कुरा अरू कुराहरू सानातिनो कुराहरू त हामी राष्ट्रिय अब त्यो अरू कुराहरू चाहिँ हामी भनिरहेको छौँ। अब त्यो धेरै पब्लिकमा भन्नु जरुरी पनि छैन होला सायद हामीले राष्ट्रियसँग कुरा पनि गरेका छौँ उहाँहरूले त्यो सुन्नुहुन्छ पनि होला हामी फर्मल्ली रिक्वेस्ट पनि दिनेछौँ। त्यसैले यही कुराहरू विशेष गरेर लघु वित्तको क्षेत्रमा मैले 2-4वटा पोइन्टहरू कुरा राखेँ विशेष गरेर लोन यो फन्डको कुरा र यो पोलिसी अबको पोलिसीहरू यो कन्सोलिडेसन डिजिटाइजेसन र युथहरूको चाहिँ इन्भल्भमेन्टलाई अलिकति जोड गरिदियो भनेदेखि हामीले सोचेको त्यो एग्रिकल्चर प्रमोसन यो डेभलपमेन्टमा पनि कन्ट्रिब्युसन हुने र संस्थाहरू पनि बाँच्ने अवस्था हुन्छ जस्तो लाग्छ। बस मेरो अहिलेलाई यति नै छ। थ्याङ्क यू बसन्त सर, थ्याङ्क यू भेरी मच है। वास्तवमा बजेटले मैले पनि यसो पढ्दाखेरि चाहिँ लघु वित्तबाट धेरै आशा गरेको चाहिँ मैले देखिरहेको छु। अनि त्यहाँको चाहिँ दक्षता अभिवृद्धि गर्ने भन्ने कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। अनि इन्ट्रेस्ट रेटलाई पनि एउटा चाहिँ स्टेबल बनाउने भन्ने कुरा पनि गरिएको छ। साथै रोजगारी सृजना गर्नको लागि पनि लघु वित्तलाई चाहिँ एउटा ठुलो जिम्मेवारी दिएको चाहिँ मैले कता कता मैले चाहिँ बजेटमा चाहिँ पढेको चाहिँ मैले सम्झना छ मलाई। त्यसले गर्दाखेरि चाहिँ वास्तवमा लघु वित्त क्षेत्रले चाहिँ अब आउने यो जुन अब आउने वर्षमा चाहिँ बेसिकली यो साना चाहिँ बोररहरूलाई चाहिँ एउटा कुनै आयमूलक कामहरूमा लगाउनुको लागि चाहिँ ठुलो योगदान पुर्याउनु पर्ने अवस्था चाहिँ देख्छु। मैले त्यसको लागि दक्षता गर्ने ट्रेनिङ दिने होइन यो सबलाई चाहिँ कसरी चाहिँ मोनिटरी पोलिसीले समावेश गर्न सक्छ भन्ने कुरा आफैमा चुनौती पनि होला। तर एक प्रकारको चाहिँ यो चाहिँ फिडब्याक पनि भइरहेको छ राष्ट्र ब्याङ्कलाई होइन। अब यसपछि म समयलाई पनि हेर्दै म विकास ब्याङ्कमा म जान चाहन्छु गोविन्द सरलाई। अब बजेटले अहिलेसम्म विकास ब्याङ्कलाई भन्दाखेरि चाहिँ 5वटा चाहिँ यो जुन भनौँ न सहुलियतपूर्ण कर्जा चाहिँ 5वटा चाहिँ दिनुपर्छ भन्ने चाहिँ विकास ब्याङ्कलाई एउटा जिम्मेवारी चाहिँ बजेटले नै दिएको चाहिँ मैले देखिरहेको छु भने अरू विषयवस्तुहरूलाई पनि समावेश गरेर सठिक रूपमा चाहिँ अब के कुराहरू चाहिँ राखिदिँदाखेरि भनौँ न विकास ब्याङ्क एसएसलाई चाहिँ सहयोग पुग्छ र हजुरको चाहिँ आफ्नो ब्याङ्क एसएस र आफ्ना ग्राहकहरूलाई चाहिँ सपोर्ट मिल्न सक्छ भन्ने विषयमा चाहिँ आफ्नो धारणा राखिदिनु हुनको लागि चाहिँ म गोविन्द सरलाई रिक्वेस्ट गरेँ। गोविन्द सर, फ्लोर इज योर्स। थ्याङ्क यू सर, धन्यवाद। सुनिएछ सर? सुनिएछ सर, सुनिएछ। हस् ल, सबैलाई नमस्कार। र जुन यो आर्थिक यो मोनिटरी पोलिसी र बजेट सम्बन्धी हामी सबै सरहरूसँग राखेर जुन एउटा भेट्ने मौका र यो पत्र जुन होइन यसलाई म विपिन र विशेष गरी हाम्रो विनोद आचार्यलाई हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण विकास ब्याङ्कको तर्फबाट। धेरै छलफलहरू भएका छन् र एउटा बजेट आइसकेका छ र बजेटमा जति कुराहरू उल्लेख भएका छन् ती कुराहरू सरसत्य हामी सबैले आफूहरूले अध्ययन गरेका पनि छौँ र हामी सबैले आफ्नो धारणा राखिसकेको अवस्था छ। सरले यहाँ उठाएको विषयहरूमा हामीले जुन यहाँ गुणाकार सर हुनुहुन्छ हाम्रो एकदम नेपाल राष्ट्र ब्याङ्कको जुन रिसर्च डिपार्टमेन्टमा उहाँको जुन सक्षमता छ त्यसले गर्दाखेरि हामी बढी आशावादी भएको कुरा सरले पनि गर्यो, त्यसमा हामी पनि सहमत छौँ। र अहिलेको जुन अब मौद्रिक नीति अब यो असारको लास्ट अन्तिमतिर आउँछ सायद धेरै अप्ठ्यारो छ र यो बिचमा धेरै आशाहरू छन्। ब्याङ्किङ क्षेत्रका आफ्नै आशाहरू र ब्याङ्किङ अपेक्षा छन् र व्यापारिक क्षेत्रका आफ्नै अपेक्षाहरू छन्। प्रत्येक सेक्टरका आफ्ना आफ्ना अपेक्षाहरू छन्। सबै अपेक्षाहरूलाई सम्बोधन गरेर सबैका अपेक्षालाई परिपूर्ति गर्न पनि नेपाल राष्ट्रले त्यो अनुसारको मौद्रिक नीति ल्याउन पनि त्यति सहज स्थिति छैन। नभए तापनि जुन एउटा हाम्रो गभर्नर साहब र हाम्रो जुन विज्ञता छ यसले गर्दाखेरि सबैलाई समेट्ने किसिमको मौद्रिक नीति आउने कुराहरूमा हामी एकदम स्पष्ट छौँ र आशावादी छौँ। हामीले विशेष गरी मौद्रिक नीतिमा के कुराहरू समेटिनुपर्छ र के कुराहरू राख्नुपर्छ भन्ने कुराहरूमा ब्ल्याक एन्ड व्हाइटमा पनि हामीले नेपाल राष्ट्र ब्याङ्क समक्ष विकास ब्याङ्क एसोसिएसनको तर्फबाट हामीले पेश गरिसकेको अवस्था छ। ती सम्पूर्ण कुराहरू उल्लेख गर्नको लागि समय पनि छैन र त्यो एउटा सान्दर्भिक पनि हुँदैन, त्यो समय धेरै लाग्ने कुराहरू छ। म सरस्वती सरले दिएको टाइमभित्र हाम्रा अपेक्षाहरू के छन् र के अप्ठ्याराहरू छन् भन्ने कुराहरू राख्न चाहन्छु। जुन एउटा मौद्रिक नीति भनेको जुन एउटा आर्थिक नीति आइसकेको छ, बजेट आइसकेको छ र त्यो बजेटले लिएको जुन मुद्रास्फीति 7% दर छ, 7% भन्दा माथि मुद्रास्फीति नजानको लागि गर्नुपर्ने के क्रियाकलापहरू र कसरी गर्दाखेरि हामी त्यो मुद्रास्फीति त्यहाँभन्दा तल रहन सक्छ भन्ने कुरामा राष्ट्र ब्याङ्क
त्यसमा विशेष गरी त्यसलाई प्रायोरिटी दिएर आफ्ना कार्यक्रमहरू आफ्ना नीतिहरू मौद्रिक नीतिमा सार्वजनिक गर्छ। हामी ब्याङ्क वित्तीय संस्थाहरूले के गर्ने के नगर्ने ब्याङ्क वित्तीय संस्थाहरूलाई गर्दाखेरि बजेटमा उल्लेख गरिएका विषयहरूलाई प्राप्त गर्न सकिन्छ भन्ने कुरामा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूलाई निर्देशित गर्छ। त्यही अनुसारको मौद्रिक नीतिमा व्यवस्था गर्छ, जुन बजेटमा धेरै किसिमका एउटा स्वरोजगार निर्माण गर्ने कुराहरू, कृषिको विकासका कुराहरू, एउटा बेरोजगारी विदेशबाट आउने लाखौँ युवाहरू र यहाँ रहेका बेरोजगारीलाई एउटा रोजगारमा परिणत गरेर अलिकति त्यसलाई आत्मनिर्भरतिर अगाडि बढाउने कुराहरूमा ब्याङ्क वित्तीय संस्थाहरूले आफूबाट गर्ने लगानीका कुराहरू, एउटा ब्याज दरका कुराहरू छन्। जुन यो अन्य ब्याङ्क वित्तीय संस्थाहरूले दिनुपर्ने सर्भिस कसरी अगाडि जाने भन्ने कुराहरूमा राष्ट्र ब्याङ्कले एउटा ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि सहज किसिमले अगाडि बढ्नको लागि सहज हुने र एउटा उद्योगी व्यवसायी र एउटा कृषकहरूलाई र कृषि उद्योग गर्ने जुन ससाना घरेलु उद्योग एसएमई लोनीहरूलाई गरेर त्यसमा एउटा जिडिपीको लागि केही योगदान गर्न सक्ने खालको मौद्रिक नीति आउने अपेक्षा हामीले गरेका छौँ। अहिले हामी सबैलाई थाहा छ कोरोनाको कारणले जुन अप्ठ्यारो परेको छ, यो अप्ठ्याराहरू विशेष गरी धेरै क्षेत्रमा परेको छ। त्यसको अप्रत्यक्ष प्रत्यक्ष मारमा ब्याङ्क वित्तीय संस्थाहरू परेको हामीले जुन ब्यालेन्स सिट सहितमा प्रकाशित भयो त्यहाँबाट नै हामी सबैले थाहा पाइसकेका छौँ। र अहिले ब्याङ्क वित्तीय समस्या एकदम जुन हाम्रो ऋणीहरूको समस्या छ त्यो आफ्नो ब्याङ्क वित्तीय संस्था र हामी ऋणीहरू अथवा हाम्रो ग्राहकहरू हामी एउटै ढुङ्गामा यात्रा गर्ने यात्री हौँ भन्ने कुराहरू हामी बारम्बार भनेका छौँ। र त्यो ढुङ्गा डुब्यो, ढुङ्गामा कुनै समस्या पर्यो भने हामी दुईटै पक्षलाई समस्या पर्छ। त्यसकारण यो एउटा यस्तो मध्यम मार्गी एउटा नीति हामीले अवलम्बन गर्नुपर्छ जसले गर्दा ब्याङ्क वित्तीय संस्थाहरू सस्टेन हुनको लागि सकुन र जुन व्यापारी उठाउनुको कारणले आहत भएका व्यापारी अथवा हाम्रा उद्योगपति अथवा हाम्रा ऋणीहरूलाई ग्राहकहरूलाई पनि त्यसले समेट्न सकोस् भन्ने हिसाबले एउटा मध्यममारीको मौद्रिक नीतिमा व्यवस्था हुनुपर्छ जस्तो लाग्छ। अहिले ब्याङ्कको समस्याहरू धेरै कुराहरू सरले हाम्रो वसन्तराज सरले भनेर हाम्रो अनन्तराज सरले पनि धेरै कुराहरू हाम्रा कुराहरू बोलिसक्नु भएको छ। हामीले सम्पूर्ण कुराहरू अहिले एउटा खर्चहरू हामी सम्पूर्ण खर्चहरू नगदमा गर्नु परेको अवस्था छ। हामी अहिले एउटा उधारोमा हाम्रो जुन एउटा सस्पेन्स छ त्यो पैसा भोलि उठ्ने हो होइन यही अवस्था रहने हो, भोलि हाम्रा व्यवसायहरूको व्यापार कसरी अगाडि बढ्ने हो भन्ने कुराहरूमा हामी निर्भर रहेका छौँ। र साँच्चै भन्दाखेरि अब 1-2 महिनामा ब्याङ्क वित्तीय संस्थाले एउटा तलब पनि उधारमा खानुपर्ने स्थिति आउने सम्भावना हामीले देखेका छौँ। भन्दाखेरि हाम्रो सस्पेन्स बढ्दै जाने, हाम्रो डिस्ट्रिब्युबल पैसा क्यास हाम्रो जुन आउनुपर्ने हो पैसा नआएको अवस्था एकदम स्पष्ट रूपमा छ। यो कुरा हामीले समय स्पष्ट बुझ्नुपर्ने अवस्था छ। अलिकति कता कहिलेकाहीँ अलिकति ब्याङ्कहरूलाई बढी अलिकति थोरै ब्याङ्कहरूले बढी गर्नुपर्छ भन्ने कुराहरूको भावनाहरू आइरहेका छन्। र त्यस्तै ब्याङ्क बाँच्नको लागि पनि अब हामीले ब्याङ्कको लागि केही गरिदिनु पर्ने अब राष्ट्र ब्याङ्कको जिम्मेवारी भइसकेको अवस्था हामीले बुझेका छौँ। कारण यसमा हाम्रो मौद्रिक नीतिमा अवश्य पनि सम्बोधन हुनेछ। र भोलिका दिनहरूमा अहिले हामी थोरै अहिले हाम्रो लगानी भएको छैन, हाम्रो कर रिन्युअलहरू भएको छैन, हामीले कुनै बिजनेसका कामहरू गर्न पाइएको छैन। पछि अनन्तराज सरले उठाएको कुरोमा जुन तरलताको कुरा छ, आज हामीले एउटा ब्याज दर एउटा 5%, 4%, 6% लगानी भन्ने कुराहरू आउँदा आउँदै हामीले डिजिटरहरूको पनि कमसेकम उनीहरूको पनि भावना अथवा उनीहरूको पनि राइट्स थियो भन्ने कुराहरू पनि हामीले दुवै पक्षले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। आज झन्डै 3 करोड 11 लाख खाता छन् विभिन्न ब्याङ्कमा, एउटा 2 3 खाता पनि होला। यी डिपोजिटरहरूको पनि जुन उनीहरूको मुद्रास्फीति अहिले हामीले 7% भनेका छौँ, कम्तीमा पनि 7% तपाईँको मुद्दतीको ब्याज त्यहाँ तल घट्नु हुँदैन भन्ने मनसा र तिनीहरूको बचतलाई पनि उचित एउटा न्यायोचित हामीले ब्याज प्रदान गर्नुपर्ने हाम्रो आफ्नो बाध्यता छ। र यो कुराहरूलाई हाम्रो उद्योगी व्यवसायहरूले पनि बुझ्न जरुर छ र ब्याङ्कहरूले हामीले पनि उद्योगी व्यवसायहरूको पिरमर्कललाई बुझ्न जरुर छ। हामीले आफ्नो मेरो मात्रै समस्या हामी मात्रै समस्या छ भन्दा एउटा समस्या समाधान गर्दाखेरि फेरि अर्को समस्या सृजित नहोस् भनेर अहिलेको मौद्रिक नीति के पनि आउँछ होला जस्तो मलाई लाग्छ। र यसैमा जुन सिसिडी रेसियोको कुराहरू छन्, यसमा जोडिने कुराहरूमा सिसिडी रेसियो अब राख्नुको हुन त सरले पक्कै पनि छलफल गर्नुभएको छ होला। एसएलआरको व्यवस्था, सिआरआरको व्यवस्था 20% लिक्विड
राख्ने भनिसकेपछि अब त्यो CCT रेसियो 80% कायम गर्नुपर्छ भनेको त्यसको कतिको त्यसो तार्किकता छ, त्यसो कतिको छ भन्ने कुराहरूलाई पनि अध्ययन गर्नुपर्ने जस्तो मलाई लाग्छ। र जुन अहिले जुन एउटा कोरोनाबाट प्रभावित बिजनेस व्यवसायहरू छन्, हामीले तिनलाई नेपाल राष्ट्र ब्याङ्कले अब आफ्नो मौद्रिक नीतिमा नेपाल सरकारले ल्याएको बजेटको एउटा उसलाई सहयोग पुग्ने गरी जुन कोरोना प्रभावित राहत दिने क्रममा हामीले कमसेकम तिनलाई 3 वर्गमा छुट्याएर राहत अथवा उनलाई ब्याज छुट राहत जे दिन सकिन्छ, अति प्रभावित, प्रभावित र कम प्रभावित, यो सेक्टर छुट्याएर कुन सेक्टरहरू अति प्रभावित भएको छन्, कुन सेक्टरहरू एकदम प्रभावित छन्, कुन सेक्टर कम प्रभावित छन्। यस्ता सेक्टरहरू छन् जुन कुनै सेक्टरहरू लकडाउन खुलिसकेपछि तुरन्त सञ्चालनमा आइसके 5-6 महिना उनीहरू सस्टेन हुन सक्छन्। यस्ता क्षेत्रहरूमा हामीले राहत पनि त्यही किसिमले सबैलाई समानता नगरिकन फरक फरक किसिमले हामीले अगाडि बढेर यो राहतको प्याकेजका प्रोग्रामहरू दिँदाखेरि पनि हामी त्यसरी अगाडि बढ्नुपर्छ र यसलाई मौद्रिक नीतिले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। र हामीलाई थोरै एउटा हामीलाई छ जुन नेपाल राष्ट्र ब्याङ्कले चैत्र मसान्तमा चैतको भित्र जुन तिर्जा ब्याज तिर्ने मान्छेलाई 10% छुट दिने कुराहरू, यो किस्ताबन्दीको टर्म लोनको कुराहरू आएको थियो। त्यो बेलामा जो मान्छेहरू कोरोनाबाट प्रभावित नभएको, नियमित रूपमा आम्दानी भएको, स्थायी रूपमा आम्दानी भएको, अहिले पनि समस्या नपरेको मान्छेहरूले मात्रै त्यो बेला फाइदा लिएको हामी सबै ब्याङ्करहरूले त्यो बुझेका छौँ। जुन प्रभावित व्यक्तित्वहरू जो अलि अति प्रभावित जुन हाम्रो बिजनेस व्यापारीहरू हुन्छ, उहाँहरूले त्यो बेलामा त्यो 10% छुटको पनि फाइदा लिन सक्नुहुन्न। त्यसकारण हामीले यसलाई एउटा अलिकति साइन्टिफिक तरिकाले अबको मौद्रिक नीतिमा कमसे कम कुराहरू सम्बोधन हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुराहरू जुन कृषिमा हामीले यो पुनर्कर्जाका कुराहरू पनि आछन् र नेपाल राष्ट्र ब्याङ्कबाट हामीलाई त्यसमा संशोधन राय सुझाव पनि माग भएको छ। र यो पुनर्कर्जाको रूपमा पनि जुन एउटा 10 करोड 20 करोडसम्मका र 15 लाखसम्मको छ, यसमा पनि हामीले यो जुन कागजी डकुमेन्टका ह्यासलहरू छन्, यिनलाई पनि हामीले 2 किसिममा बाँड्ने हिसाबले मौद्रिक नीतिमा व्यवस्था होस्। किन भन्दाखेरि 10 करोडको लोनलाई पनि त्यही किसिमको डकुमेन्ट र 15 लाख लोनलाई पनि त्यही किसिमको डकुमेन्ट भने साना जुन अहिले नेपाल सरकार, नेपाल राष्ट्रले जुन उद्देश्य लिएको छ, मेचीदेखि महाकालीसम्म एउटा सम्पूर्ण जो निरीह छन्, जो पीडित छन्, जो वास्तविक पुनर्कर्जा अथवा त सुविधा लिन योग्य छन्, सबैले पाउन् भन्ने हिसाबले जुन सोचिएको छ, त्यसको लागि साना कर्जा साना लोनीहरूलाई उनीहरूले त्यो कागजी प्रक्रिया पुर्याउन नसकेर त्यसबाट वञ्चित रहनु पर्ने अवस्था पनि प्रशस्त हामीले देखेका छौँ। यसले गर्दाखेरि यी कुराहरूलाई भोलिका दिनमा कमसेकम 2 वर्गमा कमसेकम त्यो हामीले जुन लघुत्तम भनेर छुट्याएको छौँ सानो गरेर 15 लाखसम्मको कर्जालाई, त्यो कर्जासँगको लागि अलिकति सामान्य कागजात र एउटा अति आवश्यक डकुमेन्ट्सको आधारमा मात्रै हामीले पुनर्कर्जा गर्न सक्यौँ भने हाम्रो उद्देश्य, हाम्रो एउटा यो सबैले वास्तविक मान्छेले वास्तविक वर्गले जुन पाओस् भन्ने उद्देश्य छ, त्यसको उद्देश्यको परिपूर्ति हुने सम्भावना बढिरहन्छ। यसलाई बढी यो मौद्रिक नीति अवश्य पुर्याउँछ। अर्को कुरो एउटा मैले सिरियस कुरो के उठाएको छौँ भन्दाखेरि एउटा प्रपर्टीको भ्यालुएसन छ। यो कारणले गर्दाखेरि भोलि हामीलाई समस्या आउने, हामीले रिभ्यालुएसन गर्नुपर्ने अवस्था हुनसक्छ। हामीले नयाँ लोनहरूको भ्यालुएसन गर्दाखेरि हिजोको अब युरोपमा अथवा अमेरिकन कन्ट्रीमा 25-30% अहिले प्रपर्टीको भ्यालुएसनमा कमी आयो भन्ने कुराहरू हामीले न्युजमा देखिरहेका छौँ। त्यसकारण हामीले लगानी गरिरहेको प्रपर्टीको भ्यालुएसनको पनि अब त्यो भ्यालु कम आउने सम्भावना प्रबल छ। किन भन्दाखेरि रेमिट्यान्सको फ्लो कम छ, अन्य कुनै आर्थिक चलायमान गतिविधिहरू भएछन्। यसले गर्दाखेरि अबको तपाईँको मौद्रिक नीतिमा जुन काठमाडौँमा रियल इस्टेटमा 40-50% मात्रै लगानी गर्ने जुन प्रावधान राखिएको छ, त्यसलाई अब हामीले केही बढाउनु पर्ने अवस्था छ। किन भन्दाखेरि त्यो प्रपर्टीको भ्यालुएसनले त्यो कर्जालाई तिर्न नसक्ने किसिमको रिभ्यालुएसन गर्दाखेरि त्यो एउटा आउने सम्भावना छ। त्यसले गर्दाखेरि ऋणीले न पैसा तिर्न सक्छ, न अर्को कोल्याटर दिन सक्ने सम्भावना रहन्छ। यो कुरामा पनि नेपाल राष्ट्र आफ्नो मौद्रिक नीतिमा यस्ता पनि अवश्य छुने छ भन्ने कुराहरू हामीले लिएका छौँ। यस्ता यी कुराहरूमा को साथसाथै जुन अन्य धेरै कुराहरू छन्, सबै कुराहरूमा हामीले जुन गभर्मेन्टले लिएको जुन कृषिलाई विशेष फोकस गरेका छ, कृषि कर्जामा जाने कर्जाहरूमा पनि जुन एउटा पुनर्कर्जाको दरका कुराहरू छन्, त्यसमा नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क वित्तीय संस्थाको जुन एउटा प्रतिशतका कुराहरू छन्,
वित्तीय संस्था लगानी गर्दा पनि ब्याङ्क वित्तीय संस्था पनि सस्टेन्स यतिले हुन्छ भन्ने कुराहरूमा नेपाल राष्ट्र ब्याङ्कले पक्कै पनि हामीलाई पूर्ण विश्वास छ। यति ब्याङ्क वित्तीय संस्थाहरूको कुनै गुडविल बिग्रियो, ब्याङ्क वित्तीय संस्था सस्टेन हुन सकेन भने भोलि बिहान त्यो ब्याङ्क वित्तीय संस्था फेरि रिसर्भाइभ भएर हामी एउटा व्यापारिक एउटा कुनै उद्योगहरूमा केही अप्ठ्यारो किन भन्यो त्यसलाई हामी विभिन्न कारणले रियुज गर्न सक्छौँ। तर ब्याङ्क वित्तीय संस्थाहरूको गुडविल गयो, ब्याङ्क वित्तीय संस्थाहरू कुनै एउटा अप्ठ्यारो स्थिति पुगिसक्यो भने त्यसलाई हामीले फेरि अगाडिको स्थितिमा ल्याउनको लागि हामीलाई धेरै अप्ठ्यारो पर्ने सम्भावना प्रशस्त रहन्छ। त्यसकारण जुन एउटा ब्याङ्क वित्तीय संस्थाहरूलाई अहिले हामीले स्पष्ट देखेका छौँ। यो गर्दाखेरि एउटा सिधै सबैको विन गर्ने हिसाबले या तपाईँको तरलताको भोलि तरलता समस्या भनिहाल्यो, भोलि तरलताको समस्या आउने सम्भावना प्रशस्त। किन भन्दाखेरि हामी 20% जति हाम्रो रेमिट्यान्समा कमी आउँछ भन्ने हामीले प्रोसेस पनि गरिसकेको अवस्था छ। यसले गर्दाखेरि जुन हाम्रा विभिन्न हाम्रा रोजगारीहरू गुमिसकेको अवस्था छ। यसले गर्दाखेरि पनि हामीले भोलि तरलताको समस्यालाई सम्बोधन हुने किसिमले पनि नेपाल राष्ट्र ब्याङ्कले आफ्ना जुन टुल्सहरू छन् ती टुल्सहरूलाई अलिकति फ्लेक्सिबल बनाएर एउटा ब्याङ्क वित्तीय संस्थाहरू अथवा यहाँको व्यवसायहरू समग्र इकोनोमीमा सकारात्मक प्रभाव पर्ने हिसाबले आफ्ना पोलिसीहरू अवश्य गर्नेछ। र त्यसको साना हाम्रा धेरै कुरा छन्, जस्तै हाम्रा मौद्रिक स्पिरिटका कुराहरू गरेका छौँ हामीले। त्यसपछि किन भन्दाखेरि सिसिडीका कुराहरू गरेका छौँ हामीले। हाम्रो जुन एउटा कस्ट अफ फन्ड अथवा हाम्रो रेट अफ रिटर्न हाम्रो क्यालकुलेसन गर्दाखेरि हाम्रा अप्ठ्यारा छन् ती कुराहरू पनि हामीले जग्गा जाहेर गरिसकेको अवस्था छ। कारण यी टेक्निकल कुराहरूमा हामीले धेरै कुराहरू हामीले ब्ल्याक एन्ड व्हाइटमा हाम्रो सम्बन्धित रिसर्च डिपार्टमेन्ट र हाम्रो नेपाल राष्ट्र ब्याङ्कले हामीले दिइसकेका छौँ। र त्यसै गरी मैले थोरै एउटा के छ भन्दाखेरि अब अहिलेको अवस्थामा यही अवस्था रह्यो भने भोलि बिहान ब्याङ्क वित्तीय संस्थाहरूको क्यापिटल फन्ड समेत एकदम नेपाल राष्ट्र ब्याङ्कले तोकेको भन्दा धेरै तल पुग्ने सम्भावना छ। हामी यथार्थ स्थितिमा गयौँ भने आज कतिपय ब्याङ्क वित्तीय संस्थाहरूको आजको स्थितिमा हामीले यथार्थ हामीले मूल्याङ्कन गर्नु, यथार्थ रिपोर्टिङ र त्यही अनुसार हामीले नेपाल राष्ट्र ब्याङ्कले दिएको छुटलाई नगरिकन हामीले ब्यालेन्स सिट प्रकाशित गर्ने भने आज धेरै जसो ब्याङ्क वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्कले तोकेका मापदण्डहरू धेरै तल क्यापिटल फन्डसँग आइसकेको अवस्था छ। त्यसकारण यसले गर्दाखेरि भोलि हामीले रिस्ट्रक्चरिङ गराउँदा हामीले नउठेको प्याजलाई हामीले क्यापिटलाइजेसन गर्ने अथवा त्यसलाई केही समय उठाएर गर्ने हिसाबले दृश्य होला। तर जबसम्म हामीले त्यो पैसा इन हुँदैन वा त्यो पैसा भित्र आउँदैन त्यसले पार्ने प्रभावहरू हामीले भोलि समय थप्दैमा त्यो पैसा आउँछ भन्ने ग्यारेन्टी छैन। त्यसकारण लोनीहरूलाई अथवा हाम्रो उद्योगपतिहरूलाई उद्योग सञ्चालन गर्नको लागि र व्यापार सहज गर्नको लागि पनि हाम्रो ब्याङ्क वित्तीय संस्थाबाट गर्नुपर्ने हाम्रो क्यापासिटीले भ्याउने ब्याङ्क वित्तीय संस्थाहरू आफू बाँधेर हामी एकदम तयार छौँ। र नेपाल राष्ट्र ब्याङ्कले ल्याएको नीति, नेपाल सरकारले ल्याएको नीति, त्यसलाई हामी भूभाग लाग्ने ब्याङ्क वित्तीय संस्थाहरू हामी एकदम रूपमा तयार छौँ। यो म छुट्याउँछु। यो क्रममा गर्दाखेरि अलिकति सबैलाई सहज हुने किसिमको पक्कै पनि एउटा मौद्रिक पोलिसी आउँछ र धेरै कुराहरू थिए। र मैले अगाडि नै मैले भनिसकेँ, जुन हाम्रो अहिलेको गभर्नर साहब र हाम्रो विशेष गरी रिसर्च डिपार्टमेन्टमा हुनुहुन्छ हाम्रो सर उहाँहरूले धेरै कुराहरू अध्ययन गर्नुहुन्छ। हामीभन्दा उहाँहरू धेरै अगाडि हुनुहुन्छ र हामीले उहाँहरूले ब्ल्याक एन्ड व्हाइटमा पनि धेरै कुराहरू दिइसकेका छौँ। यी कुरालाई गर्दै सबै यो कोरोनाबाट प्रभावित क्षेत्रको पनि एउटा सर्भाइभ हुने र ब्याङ्क वित्तीय संस्थाहरू पनि सर्भाइभ हुने किसिमको र लिक्विडिटीको भोलि समस्या नआउने किसिमको र नेपाल राष्ट्रले सम्पूर्ण टुल्सहरू प्रयोग गरी एउटा मौद्रिक नीति नेपाल सरकार लिएको जुन मुद्रास्फीति 7% भन्दा माथि नलाने किसिमले ल्याउने छ भन्ने कुराहरू त ल्याउनु पर्छ भन्ने कुराहरू म लगायत हाम्रो विकास ब्याङ्क एसोसिएसन साथीहरूको हाम्रो धारणा छ। हस्, धन्यवाद। मेरो यही पनि हस्। थ्याङ्क यू गोविन्दजी, थ्याङ्क यू है। अब म हाम्रो भुवन सरलाई चाहिँ मैले अनुरोध गर्न चाहेँ होइन। अब हामीसँग 50 अर्बको चाहिँ फन्ड पनि क्रिएट भएको छ। 1 खरबको चाहिँ अब भनौँ न अब रिफाइनेन्स फेसिलिटी पनि एउटा क्रिएट भएको चाहिँ अवस्थाहरू छ होइन। त्यसपछि आएर चाहिँ अब सिआरआर पनि घटाएकै अवस्था छ। राष्ट्र ब्याङ्कले त अहिलेसम्म गरेको छ त्यही भन्छ। तर उतातिर चाहिँ फेरि 2% को चाहिँ इन्ट्रेस्ट पनि घटा भनेर भनेकोहरू पनि छ होइन। त्यसले गर्दा समस्या अब ब्याङ्कलाई धेरै पनि छन्। त्यही पनि अब यो अवस्था हुँदै अब भनौँ न ब्याङ्किङ सेक्टरको तर्फबाट चाहिँ भुवन सरलाई चाहिँ अब भनौँ न
के चाहिँ अब मौद्रिक नीतिले चाहिँ अब व्यवस्था गरिदियोस् त, त्यसले गर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर एज ए होललाई चाहिँ हामीले केही अब रिहेबिलिट पनि गर्न सक्छौँ र इकोनोमीलाई पनि अगाडि बढाउन सक्छौँ भन्ने विषयमा आफ्ना धारणा राखिदिनुको लागि म अनुरोध गर्दछु। भुवन सर, फ्लोर इज योर्स। विनोद सर लगायत यो प्रोग्राममा उपस्थित सबैजनालाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामी धेरै नेगेटिभ यो कोभिडको कारणले नेगेटिभ कुराहरू मात्रै गऱ्यौँ, केही पोजिटिभ कुरा पनि गरौँ। जस्तोमा हाम्रो नेपालमा 5 वर्षीय जुन फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजी चाहिँ गभर्मेन्टले पास गरेको थियो, नेपाल राष्ट्र ब्याङ्कको रिकमेन्डेसनमा थियो। त्यसमा के थियो भन्दाखेरि अब यो जिडिपीको 80% चाहिँ लोन प्रवाह गर्ने, त्यसै गरी निक्षेप चाहिँ जिडिपीको 100% नेक्स्ट इयरमा पुरा गर्ने भन्ने किसिमको टार्गेट राखिएको थियो। अहिले एकदमै त्यो एक्सेस टु फाइनेन्सको हिसाबले हेर्दाखेरि यो चैतको डेटा म यहाँलाई सेयर गर्दैछु। टोटल डिपोजिट टु जिडिपी अहिले हाम्रो 106% भइसकेको छ। त्यसरी क्रेडिट चाहिँ 94% भइसकेको छ। हामीले त्यो हुनाले एकदम एक्सेस टु फाइनेन्सियल डिपेन्डिङको हिसाबले नेपालको अवस्था चाहिँ मलाई लाग्छ साउथ एसियामै राम्रो छ। त्यसै गरी ब्याङ्कहरूको क्यामल्स रेटिङको कुरा गर्दाखेरि पनि नेपालको ब्याङ्कहरू चाहिँ साउथ एसियामै बेस्ट अथवा अग्रणी भनौँ न र बेस्टै पनि छन्। त्यस्तो किसिमको अवस्था भएको ब्याङ्किङ अवस्था छ। यसको लागि चाहिँ वी आर ग्रेटफुल टु नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कको जुन एउटा प्रुडेन्सियल नर्म्सहरू छ, उहाँको रेगुलेसन राम्रो छ, सुपरभिजनको नर्म्सहरू राम्रो छ। त्यो कारणले गर्दा नै हामी चाहिँ नेपालको ब्याङ्किङ सेक्टर चाहिँ अहिले साउथ एसियामा बेस्ट भएको छौँ। त्यसको लागि चाहिँ वी सुड एक्सप्रेस ग्रेटिट्युड टु नेपाल राष्ट्र ब्याङ्क। यसमा विनोद सर पनि यसको भागीदार हुनुहुन्छ यसको, किनभने लामो समय सर पनि त्यो रेगुलेटरी फ्रेमवर्कमा बस्नु भएको थियो। यो ब्याङ्किङ सेक्टर एकदमै राम्रो छ। तथापि कोभिड-19ले अहिले जुन च्यालेन्जेसहरू क्रिएट भएको छ, नेपालमा मात्र होइन संसारभरि क्रिएट गरेको च्यालेन्जेसहरू हो, त्यसले ब्याङ्किङ सेक्टरलाई पछुतो रहने कुरै भएन। किन ब्याङ्किङ सेक्टर चाहिँ अब हामी मिरर अफ द इकोनोमी भन्छौँ नि, इकोनोमीको कुनै पनि सेक्टरमा इम्प्याक्ट गर्यो भने त्यसले ब्याङ्किङ सेक्टरलाई चाहिँ इम्प्याक्ट गरि नै हाल्छ। र हामी ब्याङ्किङ सेक्टर अन्य सेक्टर चाहिँ नङमासुको सम्बन्धको कुराहरू पनि गर्छौँ। अहिले केही सेक्टरहरू एकदम हार्ड हिट हुनुभएको छ, केही सेक्टरहरू माइल्ड हिट हुनुभयो होला, केही सेक्टर हिट नहुने त कोही पनि छैन, तर फाइनेन्सियली हिट नहुने केही सेक्टरहरू पनि हुनु होला। म्हणजे ती सेक्टरहरूलाई चाहिँ हामीले राहत दिनुपर्ने अथवा उहाँलाई रिभाइभ गराउनु पर्ने छ। उहाँहरूलाई सर्भाइभ गराउन सक्यौँ, उहाँलाई रिभाइभ गराउन सक्यौँ भने हामी आफै पनि सर्भाइभ हुने हो, हामी आफै पनि रिभाइभ हुने हो। त्यो हिसाबले हेर्दा ब्याङ्किङ सेक्टरको हामीले क्यापिटल एडिक्वेसी रेसियो हेऱ्यौँ भने एकदमै कम्फर्टेबल छ। अहिले 11% देखि झन्डै 20% को बिचमा क्यापिटल एडिक्वेसी रेसियो छ। र केही हार्ड हिट सेक्टरमा हामीले झन्डै भनौँ 100% प्रोभिजन गर्नु पर्यो भने पनि क्यापिटल एडिक्वेसी रेसियोमा केही ब्याङ्कलाई इम्प्याक्ट होला। त्यस स्टिल 8.5% को जुन क्यापिटल एडिक्वेसी रेसियोको मिनिमम रिक्वायरमेन्ट छ त्योभन्दा तल जाने स्थिति छैन। त्यसमा ब्याङ्कहरू राम्रो पोजिसनमा छन् क्यापिटल एडिक्वेसी रेसियोको हिसाबले। जहाँसम्म लिक्विडिटीको कुरा छ, लिक्विडिटी चाहिँ अहिले झन्डै हामीले इन्डस्ट्रीमा अराउन्ड 23% को लिक्विडिटी छ, नेट लिक्विडिटी टु डिपोजिट रेसियो हेर्दाखेरि। तर अब यो लकडाउन खोलिसकेपछि जुन यो क्यास फ्लो चाहिँ बिजनेस हाउसेसहरूको इम्प्याक्ट भएको छ, उहाँहरूलाई चाहिँ अब क्यास फ्लोको चाहिँ बढी, लिक्विडिटीको चाहिँ बढी, लोनको चाहिँ बढी डिमान्ड आउन सक्छ। त्यसको लागि कुरा गर्दा अहिले 20% चाहिँ हामीले मेन्टेन गर्नुपर्ने छ मिनिमम रिक्वायरमेन्ट, 3% मात्रै हाम्रो सरप्लस हो। त्यो सरप्लस चाहिँ नभ्याउन सक्छ है भन्ने हिसाबले चाहिँ हामीले राष्ट्र ब्याङ्कलाई अलिकति रिल्याक्सेसन गर्नुपर्छ होला लिक्विडिटी नर्म्समा भनेका छौँ। राष्ट्र ब्याङ्क आफै पनि 2-3टा कमिटी गठन गरेर प्रत्येक ब्याङ्क वाइज चाहिँ उहाँहरूले इन्डिभिजुअल रिलेसनसिप अफिसर जस्तो चाहिँ तोकेर ब्याङ्कहरूको इन्डिभिजुअल एनालिसिस गरिराख्नु भएको छ। कति ब्याङ्कको चाहिँ पोर्टफोलियो चाहिँ रिस्कमा आउन सक्छ, लिक्विडिटीमा के इम्प्याक्ट होला, क्यापिटल एडिक्वेसीमा के इम्प्याक्ट होला भनेर राष्ट्र ब्याङ्कले एकदम सिरियसली स्टडी गरिराख्नु भएको छ। त्यसको लागि आई एक्सप्रेस माई ग्रेटिट्युड टु नेपाल राष्ट्र ब्याङ्क। अनि यो अध्ययनको रिजल्ट भनेको चाहिँ अब के हो त, लिक्विडिटीमा कतिसम्म हामीले युज गर्नुपर्छ भनेर नेचुरली त्यहाँ आउँछ। क्यापिटल एडिक्वेसी रेसियोमा खासै त्यति धेरै युज गर्नुपर्छ जस्तो लाग्दैन, तथापि के युज गर्नुपर्ने भयो भने त्यो पनि राष्ट्र ब्याङ्कले हेर्छु भनेर मलाई लाग्छ। मोनिटरी पोलिसीमा के आउँछ भन्ने कुरोको इन्डिकेसन चाहिँ राष्ट्र ब्याङ्कको 65 वार्षिक उत्सवको बेलामा चाहिँ गभर्नरज्यूले चाहिँ एउटा चाहिँ स्पिचमा दिनुभएको छ। त्यो प्रेस रिलिजको रूपमा नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित पनि गरेको छ। जुन व्यवसायी साथीहरू हुनुहुन्छ उहाँलाई जसलाई इम्प्याक्ट परेको छ, उहाँहरूको डिमान्ड के छ भन्दा हाम्रो कर्जाको ब्याज दर घटाइदिनु पर्यो ताकि हाम्रो बर्डन चाहिँ अलिकति कम हुन सकोस् भन्नुभएको छ। त्यो दिशातर्फ ब्याङ्कहरूले पनि काम गरिरहेछन् र नेपाल राष्ट्र ब्याङ्क र गभर्मेन्टले पनि केही फन्डहरू क्रिएट गरेर, जस्तै अब रिफाइनेन्स फन्ड चाहिँ भनौँ न हिजो 50 बिलियन थियो भने 60 बिलियन भइसकेको र 100 बिलियन पुर्याउँछ भनेर राष्ट्र ब्याङ्क र गभर्मेन्टले अनाउन्स गरिसकेको अवस्था छ। त्यसरी अर्को 50 बिलियनको फन्ड चाहिँ क्रिएट गर्ने कुराहरू आइरहेको छ। त्यो भनेको जो हाइली इम्प्याक्टेड सेक्टर हुनुहुन्छ उहाँहरूलाई चाहिँ लो रेटमा पनि कर्जा प्रवाह गर्न सकियो भने उहाँहरू अहिले सर्भाइभ हुनु होला, केही समयपछि रिभाइभ हुनु होला भन्ने किसिमको स्ट्राटेजी हो। अनि अन्य सेक्टरको चाहिँ कस्टमरहरूलाई पनि इकोनोमिक एक्टिभिटी स्लो डाउन भएकोले इम्प्याक्ट हुन सक्ला भनेर हामीले बेस्ट रेट रिडक्सन गरेर कसरी पास अन गर्न सक्छौँ त्यसको बेनिफिट भनेर हामी लागिरहेको अवस्था छ। फेरि हामीले के चाहिँ बिर्सनुहुन्न भने इन्फ्लेसन चाहिँ अलिकति प्रेसर देखिरहेको छ। हामी अहिले इन्फ्लेसन रेट चाहिँ झन्डै 7% को हाराहारी होइन सर, अहिले बुढाको त्यहाँ हुनुहुन्छ झन्डै 6 पोइन्ट कति मैले
देखिरहेको अवस्था छ। अहिले इन्फ्लेसनको प्रेसर भएको त्यसलाई डिपोजिटरको पनि इन्ट्रेस्ट हामीले प्रोटेक्सन गर्नुपर्ने भयो हुनाले डिपोजिटरको इन्ट्रेस्ट प्रोटेक्सन गर्दै कहाँ हाम्रा कस्टहरू रिडक्सन गर्न सक्छौँ, चाहे त्यो इन्ट्रेस्ट कस्टहरू हुन सकोस्, चाहे अर्को हाम्रो अपरेटिङ एक्सपेन्सेसहरू, एचआर एक्सपेन्सेसहरू कहाँ चाहिँ हुनसक्छ प्र्याक्टिकेबल लेभलसम्म चाहिँ रिडक्सन गर्ने एक्सपेन्सेसहरू रिडक्सन गर्दै हामीले चाहिँ बिजनेस हाउसेसहरूलाई बरोवर्सहरूलाई चाहिँ त्यो लेन्डिङको रेट कम गर्ने दिशातर्फ हामी गइरहेका छौँ र राष्ट्र ब्याङ्कले पनि रिफाइनान्स, गभर्मेन्टले पनि $50 बिलियन रुपिजको अर्को चाहिँ फन्ड जुन क्रिएसन गरेको छ त्यसले पनि हाइली इम्प्याक्टेड सेक्टरहरूलाई डेफिनेटली राहत होला। त्यसै गरी बिजनेस हाउसेसहरूलाई जुन बाहिरबाट केही इम्पोर्टहरू गर्नु पर्यो भने फरेन एक्सचेन्जको रिजर्भ रहला कि नरहला भन्ने जुन चिन्ता हुन्थ्यो त्यो पनि अवस्था छैन, किनभने फरेन एक्सचेन्जको रिजर्भ चाहिँ हाम्रो झन्डै $9.7 बिलियन, अलमोस्ट $10 बिलियन को फरेन एक्सचेन्जको रिजर्भ छ। तर इम्पोर्ट गर्नको लागि हामीले आत्तिनु पर्ने छैन। त्यो रिजर्भ भनेको चाहिँ 10 मन्थ्सको इम्पोर्टलाई धान्छ। अब हामीलाई चिन्ता भनेको रेमिटेन्स घटेको कारणले के होला भन्ने छ। अब पेट्रोलको प्राइस पनि घटेको छ र लग्जरियस आइटम्सको इम्पोर्ट पनि नहोला, किनभने बिओपीमा केही स्ट्रेस भयो भने त्यस्तो धेरै आत्तिनु पर्ने अवस्था छ जस्तो लाग्दैन। किनभने बिजनेस हाउसेसलाई जुन लिक्विडिटीको आवश्यकता हुन्छ, राष्ट्र मैले अलिकति रेगुलेसन रिल्याक्स गर्ने बित्तिकै त्यो लिक्विडिटी अवेलेबल हुन्छ, त्यस्तो आत्तिनु पर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। र गभर्नरज्यूको त्यो वक्तव्यमा रिस्ट्रक्चरिङ गर्ने र जुन मार्केटलाई चाहिने जुन उपलब्ध गर्नुपर्ने चिजहरू छन् त्यो हामी उपलब्ध गर्छौँ भनेर उहाँले एस्युरेन्स दिइसक्नु भएको अवस्थामा र गुणाकर्ष जस्तो एकदम विद्वान व्यक्तिहरू मोनेटरी पोलिसी रिसर्च डिपार्टमेन्टको हेड हुनुहुन्छ, उहाँले म चाहिँ एकदमै आशावादी छु त्यो इस्युहरू त्यहाँ डेफिनेटली आउँछ। र अर्को व्यवसायिक साथीहरूको चाहिँ इन्ट्रेस्ट क्यापिटलाइजेसन गरिदिनु पर्यो। अहिलेको पिरियडमा हामी इन्ट्रेस्ट तिर्न सक्दैनौँ, त्यसैले प्रिन्सिपलहरू चाहिँ अलिकति मोराटोरियम पिरियड दिनु पर्यो, डिफरल गर्नुपर्ने अवस्था छ भन्ने कुरा छ। त्यसमा पनि राष्ट्र ब्याङ्कको अस्तिको 65औं वार्षिकोत्सवको अवसरमा गभर्नरज्यूले बोलिसक्नु भएको छ र प्रेस रिलिजमा पनि आइसकेको छ। मलाई लाग्छ मोनेटरी पोलिसीको प्रिफेसको रूपमा त्यो आइ नै सकेको छ, त्यो चिज नै मोनेटरी पोलिसीमा आउँछ भन्ने कुरामा हामी एकदमै ढुक्क छौँ। अहिले हाम्रो एनबिएबाट कोभिड-19 को इम्प्याक्टसँग रिलेटेड रेगुलेसनको चाहिँ केही सुझावहरू गएको छ। मोनेटरी पोलिसी सम्बन्धी सुझावहरू फेरि माग हुन्छ। मोरलेस तिनै चिजहरू हुने हो। हामीले अहिले मोनेटरी पोलिसीसँग रिलेटेड चिजमा चाहिँ छलफल गरिसकेका छैनौँ, तर पनि तिनै चिजहरू हुने भए हुनाले त्यो हामीले दिएको सुझावको आधारमा म बोल्दैछु। अर्को चिज चाहिँ बजेटमा पनि भनिएको छ र राष्ट्र ब्याङ्कको पनि वान अफ द चाहिँ फङ्सन्स नै हो चाहिँ पेमेन्ट सिस्टमलाई इफिसियन्ट बनाउने भनेर। अहिले चाहिँ डिजिटल पेमेन्टमा चाहिँ राष्ट्र ब्याङ्कले पनि जोड दिएको छ, नेपाल सरकारले पनि जोड दिएको छ। त्यसले गर्दा राष्ट्र ब्याङ्कको पनि करेन्सी जुन प्रिन्टिङ र सर्कुलेसन म्यानेजमेन्टको जुन कस्ट हुन्थ्यो त्यसमा ड्रास्टिकली घट्छ, हाम्रो पनि कस्ट घट्छ र कन्ट्रीमा जुन ट्रान्सपरेन्सी आउँछ त्यसको लागि राष्ट्र ब्याङ्कसँग हामी मिलेर सहकार्य गर्दैछौँ। नेसनल पेमेन्ट गेटवे बनाउने काममा राष्ट्र ब्याङ्क लागेको छ, हामी पनि त्यसमा पार्ट छौँ। त्यो चाहिँ एउटा चाहिँ ब्याङ्किङ सेक्टरलाई अथवा होल इकोनोमीलाई एउटा चाहिँ डिजिटल पेमेन्टको माध्यमबाट चाहिँ हामीले रिभोल्युसन गर्न सक्यौँ भने मलाई लाग्छ धेरै राम्रो हुन्छ। म त के चाहन्छु भन्दा अहिले जुन करेन्सी सर्कुलेसन छ 5 वर्षभित्र त्यसलाई 20% झार्ने किसिमको टार्गेट राखेर हामी अगाडि बढ्यौँ भने गर्न सक्छौँ। त्यो हिसाबले राष्ट्र ब्याङ्कसँग हामी मिलेर सहकार्य गर्छौँ। मोनेटरी पोलिसीमा त्यो सम्बन्धमा केही चिजहरू आउला। अर्को चिज गभर्मेन्टले पनि एक्सपेक्ट गरेको र राष्ट्र ब्याङ्कले पनि बेला बेला भनेको प्राथमिकता प्राप्त कर्जा हो, त्यसमा ब्याङ्किङ सेक्टरले 25% जुन चाहिँ गर्नुपर्ने छ त्यसमा हामीले गरिराखेको छौँ। कन्सेसनल लोनको केसमा राष्ट्र ब्याङ्कले भनेको भन्दा हामी धेरै ब्याङ्कहरूको कम छ, तर त्यो दिशातर्फ पनि हामीले कसरी अगाडि बढ्न सक्छौँ, कुन ब्याङ्कबाट गऱ्यो भने अझ राम्रो होला। जसरी त्यहाँ डी क्लासको ब्याङ्कहरू हुनुहुन्छ, त्यसै गरी केही ब्याङ्कहरूको चाहिँ यो सेक्टरमा एक्सपर्टिज छ, उहाँहरूसँग बाइसेल गर्ने मेकानिजमबाट जान सक्छौँ। डिप्राइभ सेक्टर जस्तै विभिन्न किसिमको मेकानिजम्सहरू चाहिँ यो मोनेटरी पोलिसी हामी आफै पनि गर्न आतुर छ, तर जस्ट इन केस कुनै अप्ठ्यारो भयो भने त्यो गर्छौँ भन्ने कुरो छ। अस्ति भर्खरै श्रीमान गभर्नरज्यू र म एउटा मिटिङमा थियौँ कृषि मन्त्रीज्यूसँग। त्यो बेलामा पनि जो ब्याङ्कको एक्सपर्टिज कृषिमा छ त्यसलाई नै बढी लिडको रूपमा दिएर अरू ब्याङ्कले त्यसरी फाइनेन्सिङ गर्न सक्यौँ भने ओभरअल इकोनोमीमा इफिसियन्सी आउँछ, एनपिएको लेभल पनि कम हुन्छ। त्यसले होल इकोनोमीलाई चाहिँ इफिसियन्ट बनाउनुमा त्यो किसिमको चाहिँ स्ट्राटेजीको हामीले सुझाव पनि दिएको थियौँ पहिला। त्यो लाइनमै गभर्नर सर पनि हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो मलाई। त्यो हिसाबको चिज नै मोनेटरी पोलिसीमा आउला जस्तो लाग्छ। हामीले आफ्नो तर्फबाट कसरी सहयोग गर्ने त्यो गरिहाल्छौँ। हामी राष्ट्र ब्याङ्कको केटाकेटी अथवा हाम्रो राष्ट्र ब्याङ्कको चाहिँ सन्तान भएको हुनाले राष्ट्र ब्याङ्कको जुन उद्देश्य छ त्यसलाई कसरी इफिसियन्टली म्यानेज गर्ने भन्ने कुरामा हामी पछि हुँदैनौँ र राष्ट्र ब्याङ्कले यो चिजहरू डेफिनेटली हेर्नुहुन्छ। एउटा मेरो सुझाव चाहिँ स्पेसल्ली के छ त भन्दा 10 वर्ष अगाडि जुन बेला म ब्याङ्कमा जागिर खान्थेँ त्यो बेलामा ग्यारेन्टीको कमिसन अराउन्ड 3% थियो। त्यसै गरी एलसी खोल्दाखेरि हामी इन्डस्ट्रीको एलसी खोल्दा पर क्वार्टर 0.1 to 5% र ट्रेडिङको पर क्वार्टर 0.25% कमिसन लिन्थ्यौँ। अहिले त घट्दा घट्दा यति कम भएको छ। म काम गर्दाखेरि सुरुमा ब्याङ्किङ सेक्टरमा एफडी को रेट 13% थियो, लेन्डिङको रेट 20-21% थियो, सेभिङ्सको रेट 6-7% थियो। स्पिड यति धेरै हुन्थ्यो। अहिले कम्पिटिसन यति धेरै भएको छ कि ब्याङ्कको स्पिड पनि घटेको छ, चाहे त्यो इन्ट्रेस्टको मामलामा होस् चाहे फी कमिसनको मामलामा होस्। त्यसै गरी फरेन एक्सचेन्जको चाहिँ हाम्रो कमिसन पनि कम्तीमा 1% बाइङ र सेलिङको डिफरेन्स हुन्थ्यो, अहिले 0.5% जतिमा झरिसकेको छ।
यति तीव्र प्रतिस्पर्धा छ। त्यही भएर राष्ट्र बैङ्कले के भनेको छ भने अब यु हेभ टु गो फर मर्जर एन्ड अक्विजिसन है। मर्जर अक्विजिसनमा नगइकन तिमीहरू सर्भाइभ गर्न सक्दैनौ। तिमीहरूको इन्भेस्टमेन्ट टेक्नोलोजीमा बढी चाहिँ चाहिन्छ र त्यसै गरी इफिसियन्सीको लागि मर्जर एन्ड अक्विजिसनमा जानुपर्छ भन्ने कुरा त्यसमा हामीले एकदम हार्दिक स्वागत गरेको छौँ। तर कता कन्ट्राडिक्सन भयो भने एकातिर मर्जर एन्ड अक्विजिसनमा जाऊ कम्पिटिसन भयो भन्ने कुरामा राष्ट्र बैङ्कले रियलाइज गरेको छ। अर्कोतिर चाहिँ प्राइसिङमा चाहिँ विभिन्न खाले कन्ट्रोलहरू छन्। चाहे विभिन्न फीहरूमा चाहिँ तिमी यतिभन्दा बढी चार्ज गर्न पाउँदैनौ होइन। त्यसरी इन्ट्रेस्ट रेटमा आफ्नै किसिमका कन्ट्रोलहरू छन्। यो दुईटा जुन कन्ट्राडिक्सन देखिन्छ प्राइसिङ र मर्जर एन्ड अक्विजिसन्सको बारेमा, मर्जर एन्ड अक्विजिसन हामीले एकदमै स्वागत गरेका छौँ। प्राइसिङको कुरामा अब छोराछोरीहरू यी BCD ए सबै संस्थाहरू चाहिँ मच्योर भइसकेका छन्। उनीहरूलाई चाहिँ प्राइसिङमा डिसिजन गर्न दिँदा हुन्छ। कसैले बदमासी गर्यो भने मोरल सुएसनको हतियार त राष्ट्र बैङ्कसँग छँदैछ। त्यो हुनाले यो प्राइसिङको राइटहरू चाहे त्यो कुन बरोवरलाई कति चाहिँ इन्ट्रेस्ट चार्ज गर्ने, कुन बरोवरलाई चाहिँ इन्ट्रेस्ट डिफरल गर्ने, कति रिस्ट्रक्चरिङ गर्ने, त्यस्तो मामलामा हामी छोराछोरीलाई विश्वास गरे हुन्छ, हामीले धोका दिँदैनौँ। यदि हामीले बदमासी गऱ्यौँ भने ग्रिभेन्स ह्यान्डलिङ सेल चाहिँ 7वटा प्रदेशमा सेटअप गरौँ। ती 7वटै प्रदेशमा तत्कालै ब्याङ्कहरूलाई चाहिँ बोलाएर कारबाही गर्ने किसिमको मेकानिजम गरौँ। अब हामीलाई चाहिँ ट्रस्ट गर्नुभयो भने मलाई लाग्छ मार्केट हामी नेपालमा साउथ एसियामै नेपाल पहिलो कन्ट्री हो इन्ट्रेस्ट रेट डिरेगुलेट गर्ने। त्यही कारणले गर्दा नेपालको अहिले ब्याङ्किङ सेक्टरमा मैले अघि नै भने साउथ एसियामा हामी बेस्ट भएको छौँ। यसको चाहिँ सबै क्रेडिट चाहिँ नेपाल राष्ट्र बैङ्कलाई जान्छ। यो चिजलाई झन्डै उन्नत स्तरमा चाहिँ पुर्याउने किसिमको मोनेटरी पोलिसी आउँछ भन्ने कुरामा म चाहिँ एकदम कन्फिडेन्ट छु, आशावादी छु। गुणाकर सर के हुनुहुन्छ, एकदमै विद्वान हुनुहुन्छ। म चाहिँ सधैँ उहाँलाई हाईली एकदम रिगार्ड गर्छु। उहाँ नट इन टर्म्स अफ नलेजमा मात्रै होइन कि व्यवहारिक पक्षमा पनि प्रोफेसनलिजममा पनि सबै किसिमको व्यक्ति चाहिँ मोनेटरी पोलिसीको राइटर हुँदै हुनुहुन्छ। उहाँले हाम्रा यिनै अपेक्षा छन्, धेरै अपेक्षा केही छन्। हामीले मिलेर चाहिँ हाम्रो चाहिँ जुन फिस्कल पोलिसीमा आएको चिजलाई मोनेटरी पोलिसीले जुन सप्लिमेन्ट गर्नुपर्ने छ, किनभने अहिले कोभिड-19ले जुन ल्याएको च्यालेन्जेसहरू छ, च्यालेन्जलाई सबै हामीले मिलेर फेस गर्नु छ। आफू पनि बाँच्ने, हाम्रो डाक्टर आत्रेय सरले भनि नै सक्नु भएको छ, आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने जुन किसिमको चाहिँ अहिले पोलिसी लिएर हामी अगाडि बढ्ने हो। यसमा नाफा घाटा भन्दा पनि लेट्स सर्भाइभ एन्ड देन विल रिभाइभ, त्यसपछि रिकभर गर्ने अथवा बढी ग्रोथ गर्ने भन्ने त्यस बेलाको कुरा हो। वी आर अलवेज टुगेदर, वी आर इन द सेम बोट। हामी एउटा डुङ्गामा दुलो पर्यो भने हामी सबैजना सँगै डुब्ने हो। त्यसलाई डुङ्गामा दुलो नपारिकन कसरी अगाडि बढ्ने, वी हेभ टु सेल टुगेदर जस्तो लाग्छ मलाई। त्यो हिसाबले मैले यति नै कुरा भने हाम्रो त्यस्तो धेरै अपेक्षा छैन। मोरलेस मोनेटरी पोलिसीमा आउने चिजहरू गभर्नर सरले इन्डिकेट गरिसक्नु भएको छ। गुडाकर सर आफै पनि त्यसमा धेरै लागिराख्नु भएको छ। यिनै चिज हुन्। हामीले के गर्नुपर्ने छ भने ब्याङ्क्स आर अलवेज रेडी टु रेन्डर देयर सर्भिसेस भन्दै म आफ्नो कुराहरू टुङ्गाउँछु। थ्याङ्क यू सो मच। नमस्कार। थ्याङ्क यू भुवन सर, थ्याङ्क यू भेरी मच है। वास्तवमा अब भनौँ न सेन्ट्रल ब्याङ्कसँग कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी, लघु वित्तहरू कन्स्टेन्टली इन टच भइरहन्छ। त्यो मलाई पनि थाहा छ, म पनि त्यहीको प्रोडक्ट भएको हुनाले होइन। अब मलाई पनि थाहा छ कि म त्यहाँ रेगुलेसनमा हुँदाखेरि चाहिँ वी वर्क भेरी क्लोजली टुगेदर। त्यो पनि मैले सम्झिरहेको छु, अलिकति तपाईँ पनि सम्झिन्छु। र हुन त अब रिसर्च डिपार्टमेन्टले चाहिँ मोनिटरी पोलिसी ड्राफ्ट गरिसकेपछि त्यसपछि आएर नियमन समिति, त्यसपछि व्यवस्थापन समिति, त्यसपछि बोर्डमा गएर यसको चाहिँ डिसिजन गर्ने प्रोसेस चाहिँ आफ्नो आफ्नो तह छन्, आफ्नो तरिकाबाट चाहिँ डिसिजन हुन्छ। तैपनि हामीहरूले आफ्नो चाहिँ दायित्व पुरा गर्नुपर्छ, हामीले आफूले जानेको कुराहरू चाहिँ जानकारी गराउनुपर्छ भन्ने हाम्रो धारणा हो। र यति भन्दै अब अहिले टाइम पनि 5:40 भइसकेको छ। हामीले चाहिँ 6 बजे भनौँ न, हुन त हामीले जति पनि जान सक्छौँ, तर पनि हामीले लेट्स ट्राई टु फिनिस विदिन द टाइम भन्ने मेरो आफ्नो धारणा हो। यति भन्दै म गुणाकर सरलाई चाहिँ आफ्ना धारणाहरू राखिदिनको लागि चाहिँ म अनुरोध गर्दछु। गुणाकर सर, फ्लोर इज योर्स। धन्यवाद विनोद सर। नमस्कार, फेरि सबैजना सरहरूलाई नमस्कार। राम्रो कार्यक्रम सरले आयोजना गर्नुभएको छ। यो असाध्यै सान्दर्भिक छ। भर्खरै बजेट आएको छ नेपाल सरकारको। बजेटको लगत्तै मौद्रिक नीति सम्बन्धी अन्तर्क्रिया गरौँ भनेर यो क्षेत्रमा संलग्न हुनुभएका सबै विज्ञहरूलाई बोलाउनु भएको छ। यहाँ सबैजना विज्ञ सरहरूले आफ्ना राम्रा धारणाहरू, आफ्ना क्षेत्रका अनुभवहरू यहाँ सुनाइसक्नु भएको छ र कसरी अगाडिको दिनमा जानुपर्छ, अहिलेको कन्स्ट्रेन्ट चाहिँ इकोनोमीको कसरी हामी त्यसलाई चाहिने म्यानेज गर्न सक्छौँ भन्ने कुरा राख्नु भएको छ। अहिले वास्तवमै च्यालेन्जिङ समय छ र केही अपर्च्युनिटी पनि छ हाम्रो लागि। च्यालेन्ज छँदैछ र त्यो च्यालेन्जलाई अपर्च्युनिटीमा यो स्वाभाविक रूपमा हाम्रो चाहिने यो ग्लोबल च्यालेन्जको रूपमा अहिले आएको छ। यो अवस्था, यसलाई कसरी चाहिँ म्यानेज गर्ने भन्ने विषयमा हामीले पनि चिन्तनशील हुनुपर्ने छ। र त्यही चिन्तन मैले यहाँ चारैजना स्पिकर सरहरूको, पूर्ववक्ता सरहरूको यहाँ पाएँ र राम्रो कुरो आएको छ। कसरी अहिलेको अवस्थामा हामीले रिसोर्सलाई म्यानेज गर्न सक्छौँ, बजारलाई कसरी अझ बढी चाहिने स्वायत्तता दिइकन अर्थतन्त्रलाई उकास्ने बाटोमा लान सक्छौँ, रिसोर्सको निड बढ्नेवाला छ, च्यालेन्ज थुप्रै छन् भन्ने कुरो छ।
अब अहिलेको ग्लोबल पर्सपेक्टिभ पनि के हो त भनेर भन्दाखेरि यो कोरोना भाइरसको कारण चाहिँ ग्लोबल इकोनोमी वास्तवमा भन्दाखेरि यो हेल्थ सिस्टम सबै अन्डर द फायर जस्तै छ र यो नर्मल अवस्थाको जस्तो पोलिसी रिस्पोन्सबाट हुँदैन के एक्सेप्सनल पोलिसी मेजर्सहरू लिनुपर्ने हुन्छ र त्यसको स्कोप र म्याग्निट्युड पनि फरक खालको हुन्छ स्वाभाविक रूपमा भन्ने कुरा आइरहेको। त्यसैले हामीले कसरी यसको फरक स्कोप बनाउन सक्छौँ, हाम्रा पोलिसी रिस्पोन्सेसको यसको म्याग्निट्युड के फरक हुन सक्छ भन्ने विषयमा हामीले पनि अध्ययन गरिरहेका छौँ। हामीलाई पनि त्यो विषयमा चिन्ता छ। अहिले हामीले फेरि ग्रोथलाई आफ्नै लयमा फर्काउनु पर्ने छ। विगत 3 वर्ष जसरी हामीले एक किसिमले सहज ढङ्गले 7% को आर्थिक वृद्धि हासिल गऱ्यौँ, हाम्रो म्याक्रो फन्डामेन्टल्सहरू बलियो थियो, म्याक्रो फन्डामेन्टल्सहरू बिग्रन दिएका थिएनौँ। भोलि च्यालेन्ज छ। त्यो हुँदाहुँदै पनि अहिले हामीसित एउटा सहज अवस्था के छ भनेर भन्दा जस्तो गत आर्थिक वर्षमा हामी एक्सटर्नल सेक्टरमा च्यालेन्जमा छौँ, भुक्तानी सन्तुलन हाम्रो बिग्रिन्छ कि भन्ने चिन्तामा थियौँ भने अहिले यो आर्थिक वर्षमा त्यो चिन्तामा हामी छैनौँ। इम्पोर्ट चाहिँ लार्जली कन्टेन भएको छ, तर त्यसको रिफ्लेक्सन चाहिँ ग्रोथमा देखिने अवस्था छ र हामीले पछिल्लो समय 2.3% ग्रोथ भनेर सिबिएसले भने पनि अब पछिल्लो समय फेरि चाहिँ हामी जुन यो असहजता भोगिरहेछौँ, यो असहजताले फेरि हामीलाई चाहिँ ग्रोथमा फर्दर चाहिँ च्यालेन्ज ल्याइसकेको छ र त्यसको पछिल्लो फाइनल इस्टिमेट सिबिएसले गरिसकेपछि यो कुराहरू निस्किन्छ। र अब अन्तर्राष्ट्रिय वातावरण पनि त्यति अहिले सजिलो छैन। केही अवसर छ तर सजिलो चाहिँ पक्कै छैन। जस्तो अहिले पछिल्लो विकास साझेदारहरूका प्रतिवेदनहरू पढ्ने हो, उहाँहरूका धारणाहरू हेर्ने हो भने पनि अहिले क्यापिटल फ्लो चाहिँ इमर्जिङ मार्केटबाट एडभान्स्ड इकोनोमिजतिर गइरहेछ। ठुलो परिमाणमा क्यापिटल आउटफ्लो भएको छ इमर्जिङ मार्केट डेभलपिङ कन्ट्रिजहरूबाट। त्यसै गरिकन ट्रेडमा डिस्ट्रप्सन आएको छ र यो च्यालेन्जको भागीदार हामी पनि हुन्छौँ। अब यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने र त्यो सँगसँगै हाम्रा अगाडि अब अर्को आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हासिल गर्नुपर्ने, त्यसका लागि रिसोर्स मोबिलाइज गर्नुपर्ने अवस्था छ। र त्यो रिसोर्स इन्टरनल्ली मोबिलाइज गर्ने कुराहरूमा अघि सरले ल्याइसक्नु भएको छ। स्वाभाविक रूपमा ब्याङ्किङ क्षेत्रको साधन परिचालनको दायरालाई पनि त्यो अवस्थामा हामीले इन्टरनेसनल रिसोर्स चाहिँ कसरी मोबिलाइज गर्ने भन्ने कुरो छ। त्यसमा सरकारले पनि आफ्नो तर्फबाट केही महत्त्वपूर्ण प्रयास गर्छ। अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, एआइबी लगायतका संस्थाहरूसितको जुन नेपाल सरकारको एउटा एक किसिमको ऱ्यापोर्टियर राम्रो बनिरहेछ, कम्युनिकेसन भइरहेछ, त्यसले चाहिँ स्रोत आउन सक्यो भने र अहिलेको बजेटमा नेक्स्ट फिस्कल इयरको लागि राखिएको बजेटमा पनि 3 खर्ब जति हामीले बाह्य सहयोग, बाह्य ऋण सहयोग परिचालन गर्ने भनिरहेका छौँ। त्यसै गरिकन अनुदानको कुरो छ। 350 अर्बको हाराहारीमा त्यो स्रोत आउन सक्यो भने त्यसले हामीलाई चाहिने ब्याङ्किङ क्षेत्रलाई पनि सहज बनाउँछ र त्यसले हामीलाई उच्च आर्थिक वृद्धिको बाटोमा हिँड्न मद्दत पुर्याउँछ। अब अहिलेको अवस्थामा हामीले 4-5 वटा कुराहरू चाहिने यो चुनौती छ। चुनौती हुँदाहुँदै पनि अवसरको रूपमा के हो त भनेर भन्दाखेरि ब्याङ्किङ क्षेत्रलाई पनि आफ्नो स्ट्रक्चरल ट्रान्सफर्मेसनमा जाने, रिनोभेट गर्ने, किनकि ब्याङ्किङ क्षेत्रको अहिलेको दायित्व झन् अझ बढेको छ। ब्याङ्किङ सेक्टरले गर्ने जुन हामी कन्भेन्सनल आफ्ना कामहरू भन्छौँ, सेभिङ मोबिलाइजेसन गर्ने, अघि पनि यहाँ सरले भन्नुभयो कि वास्तवमा अर्को वर्ष सेभिङ मोबिलाइजेसनमा पनि त्यत्तिकै ध्यान दिनुपर्ने छ। हामीले इन्फ्लेसन बढिरहेछ, इन्फ्लेसन बढ्दाखेरि डिपोजिटरले रियल रेट अफ रिटर्न अथवा रियल डिपोजिट रेट पोजिटिभ होस् भन्ने चाहना राख्छ। त्यसले डिपोजिटरलाई पनि त्यो अवस्था हामीले स्याटिएट गर्नुपर्ने, डिपोजिटरलाई विकसित हुन नदिनुपर्ने, डिपोजिटरलाई सिस्टममै राखिराख्नुपर्ने चुनौती छ। त्यसै गरिकन लगानीकर्तालाई पनि प्रोत्साहित गर्नुपर्ने अवस्था छ। त्यसैले ब्याज दर स्थायित्व, मैले त व्यक्तिगत रूपमा के भनिरहेको छु भनेर भन्दाखेरि ब्याज दर स्थायित्व हाम्रो लागि महत्त्वपूर्ण चुनौती हो। ब्याज दरलाई हामीले धेरै फ्लक्चुएट हुन दिने भन्दा पनि ब्याज दर स्टेबिलिटीमा जान सक्यौँ भने त्यसले सबैलाई एउटा इन्स्योर्ड गर्छ, डिपोजिटरलाई पनि, फिक्स्ड इन्कम ग्रुपको मान्छेलाई पनि र इन्भेस्टरलाई पनि। त्यो हाम्रो लागि ठुलो चुनौतीको विषय छ। रेमिट्यान्स घट्ने बित्तिकै ब्याङ्कको डिपोजिटमा त्यसले असर पार्ने, त्यसपछि कर्जा प्रवाहका लागि साधन परिचालनमा समस्या देखिने हुन्छ। अब यो अवस्थामा राष्ट्र ब्याङ्कले आफूले अवेलेबल मेजर्सहरूलाई लिइकन मोनिटरी पोलिसी थ्रु अथवा अन्य आफ्ना अरू पोलिसी मेजर्सबाट पनि बजारलाई सहजीकरण गर्छ नै र गर्नुपर्ने हुन्छ। मैले अघि पनि भने हाम्रा पोलिसिजका स्कोप र म्याग्निट्युड भनेका अहिले अनकन्भेन्सनल टाइपका हुन्छन्। अनकन्भेन्सनल पोलिसी मेजर्समा गइकन पनि बजारलाई हामीले कन्फिडेन्समा लिनुपर्ने र सहज बनाउनु पर्ने हुन्छ। कसरी तरलता व्यवस्थापनलाई हामीले भोलि सहजीकरण गर्न सक्छौँ, अर्थतन्त्रलाई सही बाटोमा जान दिन एउटा चाहिँ हामीले फेसिलिटेट गर्न सक्छौँ भन्ने अवस्थामा हामी छौँ र त्यो विषयमा हामी पनि चिन्ता गरिरहेछौँ। अब अर्को हाम्रो के छ भनेर भन्दाखेरि हाम्रा रिसोर्सहरू अहिले चाहिँ लेबर मार्केटमा एबन्डन्ट लेबर सप्लाई भइरहेछ, हुनेवाला छ र करिबन भइसक्यो।
करिब 10 लाख मान्छेहरू बाहिरबाट आउने, 5 लाख मान्छेहरू हरेक वर्ष लेबर मार्केटमा थपिने र धेरै लाख मान्छेहरूले यो बिचमा सर्ट टर्मलाई भए पनि टेम्पोरली भए पनि जब लुज गरेको अवस्था छ। त्यो लेबर फोर्सलाई कसरी इङ्गेज गराउने भन्ने अवस्था एउटा चुनौतीपूर्ण अवस्था छ। र यो चुनौतीपूर्ण अवस्थालाई हामीले ब्याङ्किङ क्षेत्रले पनि फेरि यसलाई क्यापिटलाइज गर्न सक्ने, त्यसलाई इन्क्यास गर्न सक्ने अवस्था पनि छ। भोलि हामी नर्मल अवस्थामा गइसकेपछि, नर्मलाइजेसन आइसकेपछि, यो कोभिड-19 पछि 2-3 महिनापछि त त्यो आउला भन्ने हामी सबैको अहिलेको एक्सपेक्टेसन हो। एउटा जुलाई अगस्तमा यो चाहिँ क्लाइमेक्समा पुग्छ, त्यसपछि हामी नर्मल अवस्थामा आउँछौँ। त्यो अवस्थामा त्यो लेबर फोर्सलाई समेत इङ्गेज गर्नका लागि हामीले वित्तीय क्षेत्रको साधनतातिर प्रवाह गर्न सक्यौँ। जस्तो अहिले ग्रिन इकोनोमीको कुरा आइरहेछ, एग्रिकल्चरको कुरा गरिरहेछौँ। भोलि केही समयपछि फेरि चाहिँ त्यो लेबर फोर्सलाई हामीले ट्रेनिङ दिने, टुरिज्मको लागि आगामी वर्षहरूमा त्यसलाई चाहिँ टुरिज्ममा मुलुकभित्र इङ्गेज गराउने वातावरण हुन सक्छ। त्यसै गरिकन हाम्रो इनर्जी सरप्लस हुने अवस्था छ। त्यो भयो भने हाम्रा चाहिँ स्मल एन्टरप्रेन्योर्सहरूलाई चाहिँ प्रमोट गर्न सक्ने। मैले आज दिउँसो मात्रै एउटा मिटिङमा सहभागी भएको थिएँ। उहाँहरूले एउटा चाहिँ सर्वे गर्नुभएको रहेछ बाहिरबाट फर्किने मान्छेहरूको, र बाहिरबाट फर्किने मान्छेहरूमध्ये 70% मान्छेहरूको चाहिँ धारणा के रहेछ भनेर भन्दाखेरि उहाँहरू सेल्फ इम्प्लोइमेन्टमा जानुहुन्छ भन्ने छ। र त्यो 70% मान्छे सेल्फ इम्प्लोइमेन्टमा जान्छु भन्ने के हो त भनेर भन्दाखेरि मुलुकभित्र भएको जनशक्तिको पनि त्यही एस्पिरेसन हुनसक्छ, उहाँहरूको पनि त्यही आकाङ्क्षा हुनसक्छ, र बाहिरबाट फर्किने जनशक्तिको पनि त्यो आकाङ्क्षा। त्यसैले त्यो सेल्फ इम्प्लोइमेन्टमा जान्छु भन्ने, आत्मनिर्भर हुन्छु भन्ने मान्छेहरूलाई पनि हामीले वित्तीय साधन उपलब्ध गराइकन उनीहरूलाई आत्मनिर्भरतातर्फ उन्मुख गराउनु पर्ने एउटा अवसर पनि छ। त्यसो गर्न सक्यौँ भने हाम्रो सानो सानो परिमाणको कर्जा भोलि चाहिँ धेरै जोखिममा नजान सक्छ, र उहाँहरूलाई पनि हामीले चाहिँ मुलुकभित्रै भोलि सकारात्मक वातावरणमा इङ्गेज गराउन सक्छौँ, एन्टरप्रेन्योरसिप डेभलप गर्ने एउटा अवसर आउन सक्छ। त्यसै गरिकन सरकारले अहिले एग्रिकल्चरको विषयमा राम्रो फोकस गर्ने कुरा गरिरहेछ, र त्यो आवश्यकता पनि छ हाम्रो। म यहाँ तथ्याङ्क भन्न चाहदैन, सधैँ त्यो कुरा रिपिट हुन्छ, तर हामी सबैलाई थाहा छँदैछ हामी ठुलो परिमाणमा एग्रिकल्चर प्रडक्ट्सहरू इम्पोर्ट गरिरहेछौँ, र त्यो एग्रिकल्चर प्रडक्टमा देशभित्रको म्यान पावरलाई इङ्गेज गराउन सक्यौँ, र एग्रिकल्चर फाइनेन्सिङलाई हामीले चाहिँ अझ बढी इन्करेज गर्न सक्यौँ अर्को वर्ष भने त्यसले चाहिँ एउटा अवसर दिन सक्छ। ब्याङ्किङ क्षेत्रका लागि पनि साधन परिचालन गर्ने अवसर दिन सक्छ। त्यसै गरिकन अब हामीले अहिले कुरा गरिरहेका छौँ, डिजिटाइजेसनको कुरो छ, इनर्जी सरप्लसका कुराहरू छन्। यी सबै अवस्थामा वित्तीय क्षेत्रको साधन पनि त्यतातिर उन्मुख गराइकन सरकारको एकातिर आर्थिक वृद्धिको लक्ष्य 7% छ। सामान्य अवस्थामा भन्ने हो भने हाम्रो बेस इफेक्ट नै हुने भएर पनि 7% को आर्थिक वृद्धि त्यति च्यालेन्जिङ हुँदैन। तर त्यो 7% को आर्थिक वृद्धि भनेको अघिल्लो आर्थिक वर्षमा 0 मानव एकछिनलाई 0% को हाराहारीमा आइसकेपछि अर्को वर्ष 7% भनेको त्यो 4% कै आर्थिक वृद्धि हो। त्यसैले वास्तवमा अर्को वर्ष हामी 7% मा आए पनि त्यो पछिका वर्षहरूमा फेरि माथि जानुपर्ने हुन्छ। नत्र हामी चाहिँ पहिले 19औं 20औं शताब्दीको अर्जेन्टिना जस्तो अवस्थामा सधैँ बसिराख्नु पर्ने हुन्छ। साउथ एसियाका अरू मुलुकहरू अगाडि बढ्ने, बङ्गलादेश केही वर्ष अगाडि हामी सँगसँगै थियो, अहिले बङ्गलादेशले लिडरको रोल लिइरहेछ यो रिजनमा, साउथ एसियन रिजनमा। त्यस्तै गरिकन अरू मुलुकहरू अगाडि बढिरहेछन्। श्रीलङ्काले पहिल्यै आफ्नो ह्युमन क्यापिटलदेखि लिएर सोसियो इकोनोमिक डेभलपमेन्टमा राम्रो स्थान उसले ओगटेको छँदैछ। इन्डिया अगाडि छ भने हामीले पनि 20औं शताब्दीको अर्जेन्टिना हुने कि अथवा चाहिँ अहिले हामीले चाहिँ कन्भर्जेन्समा जाने, हाई ग्रोथ पाथमा जाने भन्ने त्यो महत्त्वपूर्ण हाम्रो लागि अवसर पनि छ। र यो अवसर हेर्दाखेरि हामीले डिजिटाइजेसनको थ्रु, एग्रिकल्चर फाइनेन्सिङको थ्रु, त्यसै गरिकन टुरिज्म अहिले चाहिँ केही समयका लागि त्यो समस्यामा परे पनि फेरि चाहिँ भोलि त्यसमा पनि हाम्रो अवसर छ। र जब यो लकडाउन खुल्छ विश्वव्यापी रूपमा फेरि मान्छेहरू निस्किन आतुर हुन्छन् र उनीहरूका लागि नेपाल एउटा राम्रो गन्तव्य हुन सक्छ। यद्यपि अहिले भाइरसको सङ्क्रमण बढिरहेछ तर त्यसको सिभियरिटी हामी कहाँ छैन। भोलि यो कन्टेन भयो भने त फेरि यसले राम्रो मेसेज दिन्छ र यसले पनि हामीलाई चाहिँ एउटा अवसर क्रिएट गर्न सक्छ। त्यसो भएर हामीले ब्याङ्किङ क्षेत्रको हाम्रा जुन कन्भेन्सनल फङ्सन छन् तिनै फङ्सनमा पनि अहिले के किसिमको ट्रान्सफर्मेसन ल्याउन सक्यौँ भने हामीले अर्थतन्त्रलाई पनि कन्ट्रिब्युसन गर्ने, वित्तीय क्षेत्रको स्थायित्वमा पनि कन्ट्रिब्युसन गर्न सक्ने अवसर छ। अब यसमा 2-3वटा कुराहरू हाम्रो अगाडि के छ त भनेर भन्दाखेरि अघि सरले उठाउनु भएका जस्तो एउटा स्रोत साधन परिचालन कसरी हामीले चाहिँ सहज बनाउन सक्छौँ भन्ने, र त्यो साधन परिचालनमा यहाँहरूले उठाउनु भएका जेन्युन कुराहरू र ती कुराहरूलाई हामीले चाहिँ सकारात्मक रूपमा लिकन अर्थतन्त्रलाई चलायमान गतिशील बनाउनका लागि साधन परिचालनको दायरालाई हामीले चाहिँ ठुलो बनाउनु पर्ने हुन्छ, त्यो त्यसलाई चाहिँ सजिलो बनाउनु पर्ने हुन्छ। दोस्रो कुरो, महत्त्वपूर्ण कुरो यहाँ ब्याज दर स्थायित्वको कुरो उठेको छ। ब्याज दर धेरै घटाउने अथवा धेरै बढाउने भन्दा पनि महत्त्वपूर्ण प्रश्न अर्थतन्त्रमा ब्याज दर स्थायित्वको प्रश्न नै हो।
र हामीले चाहिँ मानव 10% को हाराहारीमा कर्जा दिन सक्यौँ र एउटा निश्चित प्रतिशतमा ब्याज दरलाई डिपोजिटको ब्याज दरलाई राख्न सक्यौँ भने त्यसले चाहिँ सबैलाई कन्फिडेन्समा ल्याउने वातावरण बन्न सक्छ। त्यसका लागि हामीले अहिले फरेन फाइनेन्सिङलाई पनि इन्करेज गर्नुपर्ने र बैंकिङ क्षेत्रबाट जुन एक्सटर्नल कमर्सियल बोरोइङको ढोका छ त्यसलाई अझ कसरी सहजीकरण गर्नुपर्छ भन्ने केही छ भने त्यसलाई पनि हामी चाहिँ सहज बनाउनुपर्छ। जस्तो अहिले रिफाइनेन्सको विषयमा राष्ट्र ब्याङ्कले जुन गभर्नर साहब आइसकेपछि जुन एउटा चाहिँ कार्यविधि अहिले सार्वजनिक सरोकारका लागि सुझावका लागि पठाउनु भएको छ र त्यो पनि एउटा महत्त्वपूर्ण कुरो। त्यसले चाहिँ अहिले रिफाइनेन्सिङको दायरा विस्तार गर्ने र चाहिँ अर्थतन्त्रलाई थप गतिशील बनाउने, आर्थिक क्रियाकलापहरू विस्तार गर्नका लागि लघु उद्यमीहरू, साना व्यवसायीहरूको चाहिँ सहभागिता बढाउने भन्ने हिसाबबाट भइरहेछ र यी पोलिसी मेजर्सहरूमा स्वाभाविक रूपमा बैंक, वित्तीय संस्था, उद्योग व्यवसायी सबैको चाहिँ यसमा महत्त्वपूर्ण त्यसमा स्टेक हुन्छ नै र त्यसैको माध्यमबाट हामीले चाहिँ अर्थतन्त्रलाई फेरि चाहिँ नर्मल अवस्थामा ल्याउने र आर्थिक वृद्धिको बाटोमा हिँड्ने नै हो। अब चुनौती हाम्रो स्थायित्वका लागि छ, फाइनेन्सियल सेक्टर स्टेबिलिटी कसरी इन्स्योर गर्ने भन्ने चुनौती छ। अघि सरले चाहिँ कुरा उठाउनु भएको छ, यो 3-4 महिनाको यो सकको कारणले गर्दा नेक्स्ट फिस्कल इयरमा फाइनेन्सियल सेक्टर स्टेबिलिटीलाई कसरी हामीले मेन्टेन गर्न सक्छौँ भन्ने पनि छ। हामीले सँगसँगै लाने हो स्टेबिलिटी र ग्रोथलाई हामीले कसरी चाहिँ स्ट्राइक, त्यसको ब्यालेन्स स्ट्राइक गर्न सक्छौँ, त्यसलाई ट्रेड अफ गर्न सक्छौँ भन्ने विषयमा यहाँबाट जुन महत्त्वपूर्ण सुझावहरू प्राप्त भएको छन्, सबैजना अनुभवी हुनुहुन्छ र अब हाम्रो विनोद सर त लामो समय चाहिँ राष्ट्र ब्याङ्कको आफ्नो चाहिँ अनुभव र अहिले बाहिर पनि चाहिँ प्राइभेट सेक्टरमा पनि आफूलाई चाहिँ राम्रो इस्टाब्लिस गरिकन आफ्नो जुन अनुभवहरू सेयर गर्नु भएको छ त्यसले पनि हामीलाई चाहिँ केही लर्निङ र केही राम्रा सुझावहरू प्राप्त हुने अवसर मिलेको छ। यो अवसर दिनुभयो, यसका लागि धन्यवाद र हामी फेरि चाहिँ 1-1.5 महिना यो सम्पर्कमा, सहकार्यमा, समन्वयमा रहेको यहाँहरूसँगको अन्तर्क्रियाको माध्यमबाट नै पोलिसी मेजर्सहरू थप्लिने हो भन्ने कुरा राख्दै म आफ्नो मन्तव्य पुर्याउँछु। धन्यवाद सर। थ्याङ्क यू गुनाकर सर, थ्याङ्क यू भेरी मच है। अब यसलाई हामीले समयमै टुङ्गाउँ। फेरि सेकेन्ड राउन्ड चाहिँ यदि कसैलाई भन्नु, यदि 2-2 मिनटको टाइम दिन चाहन्छु, यदि 2-2 मिनटमा चाहिँ सर्टमा पोइन्ट मात्र भन्ने हो भने चाहिँ बसन्त सर 2 मिनटको टाइम। बसन्त सर भिन्ने सर्टमा मात्र 2 मिनट मात्रै सर। सर हस्, धेरै छैन सर, मैले कभर अघिमा छु, 2टा कुरा हाइलाइट्स मैले अघि भनेकै कुराहरू खास गरेर अघि भुवन सरले पनि भन्नुभयो, वास्तवमा यो हामीले नेगेटिभ अप्ठ्यारो सबै कुराहरू गर्नुभन्दा पनि यो अपर्च्युनिटी। सर सुनिरहेको छ सर? सुनिरहेछ सर। योलाई यो हाम्रो क्राइसिसलाई यो अपर्च्युनिटीमा कन्भर्ट कसरी गर्ने भन्ने बारेमा हाम्रो सोच हुनु जरुरी छ। हामी कहीँ कतै हामीले भन्दाखेरि समस्याको धेरै कुरा गर्छौँ, पहिले हाम्रो समस्या आउँछ, हाम्रो त नेचर पनि भइरहेको छ। त्यही पनि यो मलाई लाग्छ यो आफ्नो इन्डस्ट्रीकै कुरा गर्दाखेरि हामीले 2-3टा साँच्चै नै अवसरको रूपमा हेरेका छौँ यसलाई। यो हाम्रो डिजिटल एउटा मैले अघि पनि भनेको थिएँ, त्यसलाई दोहोऱ्याउन चाहन्छु, यो साँच्चै नै हामीले काम गर्नु जरुरी छ। मैले अघि पनि गुनाखर सर यहाँ सुनिरहनु भएको छ, राष्ट्र ब्याङ्क अब नेपाल सरकारको पनि त्यो पोलिसी आइरहेको छ, गभर्मेन्टमा पनि के अरे यो बजेट भाषणमा पनि, त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी पनि सरहरूसँग एउटा कुराकानी गर्न तयार छौँ। हाम्रो के रोल रहन्छ, हामी के गर्न सक्छौँ, हामी पनि तयार छौँ र त्यो बारेमा सोच्नलाई म सरहरूलाई अनुरोध गर्छु। र डिजिटल कसरी बढाउन सकिन्छ, यो गाउँमा चाहिँ मोबाइल पेमेन्ट सिस्टमलाई गर्न सक्ने कुरालाई चाहिँ एकदमै प्रायोरिटी राखौँ जस्तो लाग्छ। अब एग्रिकल्चरको मैले अघि पनि भनेको थिएँ, यो युथ एन्टरप्रेनरसिप कुरा जुन बाहिरबाट फर्केको अघि गुनाखर सरले पनि भन्नुभएको छ, 70% एकदम राम्रो डाटा पनि दिनुभयो। साँच्चै नै लघु वित्त संस्था चाहिँ त्यो सर्भिस कार्डलाई त्यो सुइटेबल संस्था पनि होला जस्तो लाग्छ अहिले यहाँ कन्टेक्समा। त्यसैले त्यो कुरालाई चाहिँ हामी एकदमै तयार छौँ। हामीले विशेष प्रोडक्ट नै डिजाइन गरेर विशेष स्पेसल गरेर पनि हामीले त्यसलाई गर्न तयार छौँ। त्यो खालको चाहिँ कुराहरूमा चाहिँ सोचौँ र हामी त्यसलाई अपर्च्युनिटी दियोस् भन्ने म अझै पनि सर यहाँ हुनुहुन्छ, त्यसमा राष्ट्र ब्याङ्कको पोलिसी, मोनिटरी पोलिसीमा आओस् भन्ने म फेरि सरलाई गर्न चाहन्छु। अनि अर्को चाहिँ मैले यो कन्सोलिडेसनको कुरा गरेँ, अघि भुवन सरले भन्नुभयो, वास्तवमा अलिकति हाम्रो इफिसियन्सी बढाउन, कस्ट घटाउन सबै हिसाबले इफिसियन्ट हुनको लागि हाम्रो अलिकति साइज पनि म्याटर्स। त्यसरी साइजलाई पनि हामीले हेर्नु जरुरी हुन्छ। त्यो खालको कुरा, यो कन्सोलिडेसन कुरालाई पनि मेरो अनुरोध होइन, अहिले पनि मर्जर एक्विजिसन त भनेका छौँ, तर खास त्यसबाट अलिकति संस्थाहरूलाई इमिडिएट बेनिफिट के हुन्छ भन्ने कुरा पनि कहीँ कतै जोडिँदो रहेछ। लङ टर्म त डेफिनेटली छँदैछ, तर इमिडिएट अलिकति त्यसलाई इन्सेन्टिभाइज केही खालको अलिकति भइदियो भनेदेखि चाहिँ अलिक मर्जर एक्विजिसनमा जानलाई सपोर्ट पुग्छ। त्यसमा ती कुरालाई चाहिँ हेऱ्यो भने मलाई लाग्छ हामी यो अहिलेको क्राइसिसलाई होइन सबै सेक्टरले अनि यो हामी अपर्च्युनिटी कन्भर्ट गर्न सक्छौँ र नेपाल फेरि छिटै यो रिभाइभ हुन्छ इकोनोमिकली र अगाडि पहिलेको अवस्था आउँछ जस्तो लाग्छ। र यति नै हो सर, सबैहरू साह्रो। थ्याङ्क यू। अनल सर केही लास्ट मिनटमा केही एड गर्न चाहनुहुन्छ? अनल सर
धन्यवाद छ मलाई फेरि बोल्ने मौका दिनुभएकोमा। हुन त अहिले अपर्च्युनिटी अथवा नेगेटिभको कुरा भन्ने भन्दा पनि अहिले समस्याको समाधानको कुरा हो। आजको हामी यथार्थमा बसौँ। आज अधिकांश व्यापार व्यवसाय चाहिँ चलायमान हुन सक्ने अवस्थामा छैन। यसलाई त्यो हामी जुन कोभिड आउनेको अवस्थामा थियो त्यो भन्दा हामी निकै तल गइसकेको छौँ। त्यसलाई अपर्च्युनिटी मान्ने हो भने त्यसमा हामी केही भन्नु नै छैन, त्यो अपर्च्युनिटी होइन। अब के भने त्यो पुरानो लेभलमा पुग्नु नै च्यालेन्जको रूपमा छ। यसलाई पहिला हामीले च्यालेन्जको रूपमा लिनु पर्यो, समस्या भनेर मान्नु पर्यो, यो अपर्च्युनिटी कदापि होइन। अब के सोच्नुपर्छ भने यसलाई अपर्च्युनिटी कसरी बनाउन सकिन्छ, त्यसलाई रिभाइभ कसरी गराउन सकिन्छ, त्यहाँनिर क्वेसन हो। हामीलाई के भने यो कोभिड भन्दा अगाडिको अवस्थामा पुर्याउन सक्नु नै अहिलेको लागि ठुलो चुनौती छ। त्यो पुर्याउन सकेपछि अपर्च्युनिटीको कुरा गरौँला। अहिले मोनेटरी पोलिसीको एड्रेस गर्नुपर्ने चिज के भनेको भने फागुन महिनामा हामी जुन पोजिसनमा थियौँ त्यही पोजिसनमा मात्र ल्याइदियो भनेको, त्योभन्दा माथि लैजाऊ भनेको छैन हामीले। चाहे त्यो क्यापिटल मार्केटलाई भनौँ, चाहे त्यो व्यापार व्यवसायलाई भनौँ, चाहे त्यो रोजगारलाई भनौँ, चाहे त्यसलाई भनौँ। त्यसकारण अहिले हामी नेगेटिभ र पोजिटिभको कुरा गरेको होइन, अहिले हामी रिभाइभल, रिस्टार्ट र रिस्ट्रक्चरको कुरा गरे हो। यो 3 चिजमा फोकस हुनु पर्यो। दिस इज नट एन अपर्च्युनिटी। आई रिटरेट, हामी व्यापारी सेक्टरको भनाइ के छ भने वी वान्ट टु बी एट फागुनको चैत 11 भन्दा अगाडिको स्टेट, फागुन एन्डको स्टेटमा हुन चाहन्छौँ। त्यो अपर्च्युनिटी क्रिएट गरिदिनुहोस्। द्याट इज वाट वी वान्ट। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। भुवन सर, लास्ट वर्ड केही छ? भुवन सर। विनोद सर, पुनः यो 2 मिनट बोल्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। एउटा राम्रो चिज चाहिँ महासर आएपछि जुन अहिले सुरु भएको छ यो कन्सल्टेटिभ डकुमेन्ट, हामीले पहिला पनि आरबिआईले चाहिँ कुनै पोलिसी चेन्जेसहरू गर्नु पर्यो भने कन्सल्टेटिभ डकुमेन्टहरू चाहिँ साइटमा राखिदिनुहुन्थ्यो, धेरैको इनपुट्सहरू आउँथ्यो, त्यसपछि फाइनलाइज गर्नुहुन्थ्यो। अहिले त्यो किसिमको जुन कन्सेप्ट सुरु भएको छ त्यसको लागि पनि म अहिलेको श्रीमान गभर्नरज्यू तथा राष्ट्र बैङ्कको परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। जब धेरै पार्टिसिपेसन हुन्छ त्यसमा ओनरसिप हुन्छ, ओनरसिप भएको डिसिजनको चाहिँ रिजल्ट राम्रो आउँछ। मोनेटरी पोलिसीमा पनि त्यही हुन्छ भन्ने आशा गर्दै यहाँलाई पुनः हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु विनोद सर र बिएफएन परिवारको लागि। थ्याङ्क यू। गोविन्द सर, लास्ट वर्ड। धन्यवाद सर। मेरो खास धेरै कुराहरू भनिसके। गुणाखर सरले धेरै कुराहरू स्पष्ट पारिरहेको, सबै सरहरूसँग एकदम म पूर्ण रूपमा सहमत छु। मेरो 2टा मात्रै कुरा, जुन यो अहिलेको यो हाम्रा समस्या देखिया छन् यसलाई हामीले पहिला समाधान गर्न सकौँ, हामी त्यतातिर लाग्नु पर्यो। र त्यसपछि हामीले फर्दर विकासको लागि नयाँ क्षेत्रको खोजी गर्ने, जसले हामीलाई अलिकति आत्मनिर्भर हुन, हाम्रो उत्पादनशील र रोजगारीमा वृद्धि हुने किसिमले देशमा अलिकति उपभोगमुखी भन्दा पनि उत्पादनशील मुखतिर जानको लागि हामी फर्दर कार्यक्रम गर्ने, समस्या समाधान गरिसकेपछि हामी त्यो क्षेत्रमा बढी लाग्नुपर्छ, नयाँ क्षेत्रको खोजी गर्नुपर्छ, त्यतातिर हामी लाग्न सकौँ भन्ने कुराहरू छ। र गुणाखर सरले धेरै कुराहरू स्पष्ट पार्नुभएको छ, हामी धेरै खुसी छौँ। धन्यवाद। मेरो के छ। थ्याङ्क यू। ल अब यसलाई म क्लोज गर्न चाहन्छु। सर्वप्रथम म यहाँ चाहिँ हुनुहुन्छ गुणाकर सर। ल यो हामीले चाहिने लिने पोलिसी मेजर्सको अथवा हामीले गर्ने पोलिसी एक्सर्साइजको अन्तिम आउटकम भनेको हामीले कसैलाई विनर्स र कसैलाई लुजर्स बनाउने भन्दा पनि कसैलाई लुज हुन नदिकन हामीले विनर बनाउने अथवा सकेसम्म सबैलाई विनर बनाउने नै हो। र दोस्रो कुरो हाम्रो उद्देश्य के हो त भन्दाखेरि प्रोडक्सन मेकानिजमलाई स्मुदन गर्ने, प्रोडक्सन मेकानिजमलाई फेरि अगाडि बढाउने हो। डाइभर्जन होइन कि रिसोर्सको हामीले चाहिने आउटपुटको रिअलोकेसन गर्ने अथवा रेन्ट सिकिङ किसिमको बिजनेस प्रमोट गर्ने भन्दा पनि हामीले कसरी प्रोडक्सन मेकानिजमलाई बलियो बनाउने भन्ने हो। यो 2टा कुरा हो। अब तेस्रो कुरो म एकछिन चाहिने सामान्य यहाँ सरहरूसँगै सम्बन्धित कुरो गर्छु कि सरहरू सबैजना अनुभवी हुनुहुन्छ। ब्याङ्किङ बिजनेस कसैले छोडेर जानुहुन्छ कि भन्ने मलाई पिर लागिरहेको छ, विशेष गरिकन हाम्रो भुवन सरको असाध्यै राम्रो लामो अनुभव छ। त्यसैले सरहरू जस्तो अनुभवी मान्छेहरू ब्याङ्किङ क्षेत्रमै रहेर चाहिने मुलुकलाई यो अप्ठ्यारो अवस्थामा फेरि चाहिँ अगाडि बढाइदिनुहोस्, यो मेरो यहाँहरूसित अपेक्षा छ, शुभकामना छ। धन्यवाद। विनोद सरलाई पनि धन्यवाद। थ्याङ्क यू सर, थ्याङ्क यू। ल मैले अब यसलाई कन्क्लुड गर्न चाहेँ। सर्वप्रथम म चाहिँ जति पनि यहाँ चाहिँ जुममा हुनुहुन्छ त्यसरी नै जति पनि फेसबुकबाट हेर्नु भएको छ, यदि उहाँहरूको कुनै सजेसन छ भने हाम्रो इमेलमा पठाइदिनु हुन म अनुरोध गर्दछु। र यो इमेलमा आएका जति पनि सुझावहरू छन् त्यसलाई हामीले टेबुलेट गरेर हाम्रो चाहिँ राजेन्द्रजी लागिराख्नु भएको छ। राजेन्द्रजी हाम्रो टिम मिलेर त्यो हामीले चाहिँ गुणाकर सरलाई अथवा गभर्नरज्यूलाई हामीले बुझाउँछौँ। यो एउटा हामीले म प्रतिबद्धता गर्न चाहन्छु। यो आज छलफलबाट आएका जे जति कुराहरू छन् त्यसलाई हामीले होबाउ यता जुममा पनि चाहिँ यहाँ हाम्रो तेजबहादुर थापा सरले चाहिँ राख्नु भएको छ, मनोज श्रेष्ठ सरले राख्नु भएको छ,
उहाँहरूले पनि केही सुझावहरू दिनुभएको छ। त्यो सुझावहरूलाई पनि हामीले टेबुलेट गरेर चाहिँ बुझाउने छौँ। त्यो एउटा म प्रतिबद्धता गर्न चाहेँ। अर्को मैले सुरुमा भनिरहेको थिएँ, बिफिन भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले स्थापना गरेको संस्था हो। यो कुनै प्राइभेट कम्पनी होइन, यो चाहिँ एउटा ब्याङ्किङ सेक्टरकै एउटा अङ्ग हो। त्यही भएको हुनाले हाम्रो तर्फबाट यदि नेपाल राष्ट्र ब्याङ्कलाई मोनिटरी पोलिसी अथवा अब आउने चुनौतीहरूलाई सामना गर्नको लागि कुनै किसिमको चाहिँ हामीले सहयोग गर्नुपर्छ भने वी आर अलवेज रेडी। हामीहरूले चाहिँ राष्ट्र ब्याङ्कलाई यदि सर्वे गर्नुपर्छ भने हामीले सर्वे गरिदिन सक्छौँ होइन, रिसर्च गर्नुपर्छ भने रिसर्च गरिदिन सक्छौँ, यस्तै ट्रेनिङहरू गर्न ट्रेनिङहरू गरिदिन सक्छौँ होइन। त्यस्तै आएर चाहिँ भोकेसनल एजुकेसनहरू दिनुपर्ने अवस्था छ भने त भोकेसनल एजुकेसनहरू पनि दिन सक्छौँ। त्यस्तै कुनै नयाँ अब आउट अफ दि बक्स गएर कुनै कामहरू गर्नु पऱ्यो भने थिङ्क ट्याङ्कको रूपमा पनि हामीले काम गर्न सक्छौँ। हामीसँग पनि पुल अफ रिसोर्स पर्सनहरू हुनुहुन्छ, जसरी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट चाहिँ रिटायर भएर गएकाहरू हाम्रै साथीभाइहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले साथ लिएर चाहिँ हामीले यो काम गर्न सक्छौँ। मैले गुनाकर सरलाई यो कुराहरू सुनाएँ होइन। अबको चुनौती भनेको चाहिँ धेरै गाह्रो चुनौती छ। यी हाम्रा स्टाफहरूको चाहिँ क्यापासिटी डेभलपमेन्ट गर्नुपर्ने आवश्यकता पनि छ भने चाहिँ खर्च तलब पनि हामीले चाहिँ एउटा सीमित दायराभित्र राख्नुपर्ने हाम्रा समस्याहरू पनि छन्। त्यसलाई पनि गरेर हामीले पनि नयाँ मोडलबाट चाहिँ अनलाइनबाट चाहिँ ट्रेनिङहरू पुर्याउने भन्ने काममा हामीहरू अगाडि बढिरहेका छौँ होइन। यसरी गरिरहेको छौँ। र अन्तमा म यहाँ सबैलाई, हाम्रो गुनाकर सरलाई अनि अनल सरलाई अनि हाम्रो चाहिँ अनि जति पनि हाम्रो चाहिँ बसन्त सरहरू हुनुहुन्छ होइन, अनि अरू हाम्रो चाहिँ गोविन्द सरहरू हुन्छ, अनि भुवन सरहरू हुन्छ, अनल सर हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो राजेन्द्रजीले जुन अहिले आज चाहिँ टेबुलेट गर्नुभएको छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै गरी जुममा जतिजना आउनु भएको छ र जतिजनाले सुन्नु भएको छ र यहाँहरूले अरू कुनै सुझावहरू दिन चाहनुहुन्छ भने मैले अघि भने जस्तै हाम्रो इमेलमा पठाइदिनु न। त्यसको लागि पनि म यहाँहरू सबैलाई चाहिँ आह्वान पनि गर्दछु। यहाँहरूलाई पनि आएर यो सुनिदिएर यो प्रोग्रामलाई सफल बनाउन जुन योगदान गर्नुभयो त्यसको लागि पनि म यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यसै गरी फेसबुक लाइभबाट जतिजनाले हेर्नु भएको छ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। मैले भनिहालेँ नि, यो प्रोग्रामको लागि चाहिँ हामीलाई ओभर सब्सक्राइब भएको थियो। धेरैजना चाहिँ यसले चाहिँ हामीलाई चाहिँ सब्सक्राइब गर्नुभएको हुनाले हामीले सबैलाई चाहिँ जुममा चाहिँ हामीले लिएर आउन पनि सकेनौँ र उहाँहरूलाई हामीले चाहिँ फेसबुकबाट चाहिँ हेरिदिनु हुन भनेर अनुरोध पनि गऱ्यौँ। त्यसको भएको हुनाले यो हाम्रो यो बन्ने कमी कमजोरी भनौँ अथवा 100जनालाई मात्र हामीले यहाँ एकोमोडेट गर्न सक्ने चाहिँ हाम्रो यो जुम थियो, यो पेड जुम चाहिँ त्यो थियो। त्यसले गर्दाखेरि चाहिँ सबैलाई जुममा लिएर आउन सकेनौँ। त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति भन्दै म आजको यो प्रोग्रामलाई चाहिँ यही अन्त भएको घोषणा गर्न चाहन्छु र यहाँहरूलाई पुनः एकपटक सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्ते सबैलाई। धन्यवाद सर। गुनाकर सर, थ्याङ्क यू भेरी मच है। थ्याङ्क यू भेरी मच। धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद छ। सबैलाई धन्यवाद। नमस्कार।